दिनको कार्यशालामा स्वागत छ। आज सहित हामी लगभग अब 8 दिन मात्रै बाँकी छ। हाम्रा विषयवस्तुहरू केही थोरै बाँकी छन् कार्यक्रममा। त्यसैले अब अलिकति सहभागिता हुने क्रम ढिलो हुँदैछ। यो हामीले पनि अलि ढिलो गरेर पनि होला कि या सहभागी सर्मे गर्ने ढिलो आएर पनि हामी ढिलो भएको हौँ एक हिसाबले त। अहिले एकछिनमा चाहिँ हामी 50 झन्डै 60 नै पुग्छौँ। अहिले तत्काल अलिक कम छौँ। यसमा विषयवस्तुमा सायद कन्फ्युजन नरहेर पनि हुनसक्छ भन्ने एउटा अनुमान पनि छ। हस्, आजको कार्यक्रमलाई हिजोकैदेखि ठ्याक्कै बरु हिजोको अलिक केही विषयवस्तु थोरै रिपिटेसन गर्दै एक कक्षा अघि बढाइदिनु न लालु चौधरी सरलाई अनुरोध गर्दै यो प्लेटफर्म हस्तान्तरण गर्छु। धन्यवाद राजकुमार सर। म अगाडि बढिहालेँ। उपस्थित सम्पूर्ण सर म्यामहरुमा नमस्कार। हामी एक्सेलमा ग्रेड सिट बनाउने जमर्को गरिरहेका छौं र तपाईहरुलाई सजिलो होस् भन्न खातिर मैले चाहिँ एउटा नमुना रिजल्ट सिट यहाँ तयार पारेको छ। म तपाईहरुलाई सुरुमै फर्स्टमै यो रिजल्ट सिट पठाइदिन्छु। यसका लागि सबभन्दा पहिले तपाईहरु यसलाई डाउनलोड गर्दै गर्नु होला। अनि त्यसैले सँगै गर्नुपर्छ। प्र्याक्टिस फाइल लायो। प्र्याक्टिस फाइल 3 भनिएको छ। यो फाइललाई डाउनलोड गर्नु होला र हामी सँगै। हजुर, मलाई एउटा कुरो कस्तो भन्न मन लाग्यो भने यो प्र्याक्टिस फाइल जो हजुरले दिनुभयो नि, हजुर भर्खर यसबाट हामीले हजुरले भन्दै गर्दा चाहिँ सजिलो हुने रहेछ। तर समस्या चाहिँ के हुँदो रहेछ भन्नु भने हजुरले कहाँ भन्नुहुन्छ त्यो चाहिँ हामीले नहेरिकन चाहिँ पत्तै नलाउने अवस्था आउँदो रहेछ क्या। होइन, त्यही त हामी सँगै जानुपर्छ भनेको। म जे गर्छु तपाईहरुले त्यही गर्नुहोस् भनेर चाहिँ। अब टेबल बनाउन समय लाग्छ, यसो गरेपछि टेबल बनाउनु पर्दैन के तपाईहरुले। एकदम पनि हजुर। अनि सँगै बढ्न सजिलो हुन्छ। ल अनि उतातिर टेबलतिर हेर्न थाल्नु नि, यता के भन्नुहुन्छ बरु टेबल गर्नु भन्दा हेर्दा चाहिँ धेरै बुझिने जस्तो पनि हुँदो रहेछ गाडी। अब हेर्नुस् है, मैले हुन्छ सर, तपाईहरुले नि फेला पार्नुभयो होला। मैले यहाँ खोलेँ, तपाईहरु पनि खोल्नुहोस्। सँगै चाहिँ के गर्नुपर्छ नि, त्यो धेरै साथीहरुले के नआउँदो रहेछ भने नि, यता जुम र यो के अरे हाम्रो यो जुन छ फाइल एक्सेल चाहिँ एकैसाथ खोल्न सक्नुहुन्न क्या साथीहरुले। यता उ गर्न सकिन्छ। जस्तो यहाँ हेर्नुस् है, मैले कुनै दुईटा फाइल खोलेको छु भने सँगै एकचोटि दुईटा फाइल हेर्न सकिन्छ। घरि जुम हेर्ने, घरि यता हेर्ने सकिन्छ गर्न। ल अब मैले आज फेरि हुन त यहाँ आजका धेरै कुराहरू मैले हटाएको छु। क्रेडिट आवर छैन, प्र्याक्टिकल मार्क्स र यता थ्योरिटिकल मार्क्स पनि हटाएको छु। अब यहाँ सुरुमा चाहिँ मैले एसएन लेखेको छ, लालु चौधरी नाम लेखेको छ, क्लास लेखेको छ। यो क्लास नलेख्दै पनि हुन्थ्यो चाहिँ। त्यसरी यता यो रजिस्ट्रेसन नम्बर यो केलाई आधार बनाएर गरेको भने, जस्तो हामीले ग्रेड सिटमा के चाहिन्छ, हामीलाई ग्रेड सिटमा के चाहिन्छ तिनै कुराहरू चाहिँ राख्नुपर्छ। यहाँ चाहिँ सबै कुरा चाहिँ छैन। जस्तै ग्रेड सिटमा विद्यार्थीको नाम छ, विद्यार्थीको जन्म मिति छ, विद्यार्थीको बुबाको नाम छ। अनि त्यसरी यतापट्टि तल जाउँ, तल यो थ्योरिटिकल मार्क्स र प्र्याक्टिकल मार्क्स छ। अनि फाइनल ग्रेड छ र ग्रेड पोइन्ट छ। तर हामी सबै कुरा राखेका छैनौँ। यसमा चाहिँ सामान्य साधारण तरिकाको सामान्य बनाउने छौँ। ल यसमा चाहिँ अब सबभन्दा पहिले यो डेटा तपाईहरुले फेला पारिसक्नुभयो होला। ल डेटा फेला पारिसकेको छ। अब हुन्छ त्यसो त मैले यहाँ के गरेको छ भने, ल त्यसो हुँदा यहाँ चाहिँ विद्यार्थीहरुको नम्बर मैले यहाँ राखेको छ। अहिले भर्खरै मैले बनाएको। अब जस्तो यसको आधारमा ग्रेड पोइन्ट कति आउने, ग्रेड के आउने। जस्तो यो विद्यार्थी भनेको चाहिँ इंग्लिशमा ए ग्रेड आयो। अरू विषयमा पनि ग्रेडहरु राखेका छन्। र यो ग्रेड आउने बनाउने कसरी, ल म सँगै सिकाउँछु है त। पहिले 1 नम्बरमा तपाईहरु यहाँ मार्क्स आफू खुसी राख्नुहोस्, जे इच्छा लाग्छ राख्नुहोस्, आफू खुसी राख्नुहोस्। जे राखे पनि भयो। ल राखिसक्नु होला। हुन त यहाँ राखेकोलाई मान्यता दिए पनि भयो, आफू खुसी राख्दा पनि भयो।
अब त्यसरी हामी ग्रेड लेजरमा आउँछौँ। ग्रेड लेजरमा आए पनि भयो, ग्रेड जिपी लेजरमा गए पनि भयो। यो जिपी भनेको ग्रेड पोइन्ट हो भने यो ग्रेड लेजर हो। ल हामी ग्रेड लेजरमै आउँछौँ। अब यहाँ ए आउने कसरी बनाउने यहाँ चेन्ज गरेर देखाउँछु है त। जस्तो यो इङ्ग्लिसमा अहिले ए छ, जब यसको मार्क्स म घटाउँछु, यहाँ 85 भाटामा कति राखौँ भने 55 राखेँ मैले। ल 55 राख्ने बित्तिकै अर्को के ग्रेड आयो होला त, हेर त सी प्लस ग्रेड आयो। अब सी प्लस ग्रेड आयो। अब यसलाई फेरि मैले यसैलाई मात्रै यो बाँकीलाई अहिले यो डिलिट गरे पनि हुन्छ। ल बाँकीलाई मैले डिलिटै गरिदिएँ, अनि कन्फ्युजन किन हुन्छ भने एउटैमा मात्रै गरेँ क्या, एउटैमा मात्रै। फेरि मार्कसिटमा गएर म अलिकति बढाउँछु, यसलाई 75 राख्छु। 75 राखेँ। अब 75 राख्दा चाहिँ के हुन्छ होला हेरौँ फेरि। ल हेर्नुहोस् त बी प्लस भयो। अब यसको लागि हुन त हामीलाई यो यहाँबाट जान्छु है त, ग्रेड सिटबाट गएँ। ग्रेड सिटमा तपाईँहरूलाई म देखाउँछु। हुन त हामी सबैलाई थाहा छ होला, 90 देखि माथि भए ए प्लस, 90 देखि 90 to 100 भनेको चाहिँ 90 देखि माथि भए ए प्लस ग्रेड, 80 देखि माथि भए ए, 70 देखि माथि भए माथि भए बी प्लस, 60 देखि माथि भए बी, 50 देखि माथि भए सी प्लस, 40 देखि माथि भए सी। र यहाँ यो पुरानो यो हाम्रो लेटर ग्रेडिङ सिस्टम पुरानो लेटर ग्रेडिङ सिस्टम अनुसारको छ। अहिले नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ 35 देखि 40 सम्म भए डी। यहाँ डी प्लस छैन है, यो पहिले चाहिँ डी प्लस थियो, अहिले चाहिँ डी छैन। भर्खरै मात्रै पुसमा मात्रै भर्खर 2-4 दिन अगाडि, 1 हप्ता पनि भएको छैन हो, लेटर ग्रेडिङ सिस्टम चाहिँ चेन्ज भएको छ है। ल अहिले चाहिँ मैले यसलाई यो पुरानो देखाएँ। अब यो कुरालाई चाहिँ हामी यहाँ राख्छौँ, लेटर यो ग्रेड लेजरमा राख्छौँ। अब यहाँ चेन्ज गरेर देखाउँछु है त। ल सुरुमै हुँदै मैले यहाँ फर्मुला लेखिसकेको छ। अब यो फर्मुलालाई चाहिँ म डिलिट गरेर देखाउँछु। यहाँ फर्मुला छ होइन, यो फर्मुलामा के छ। अब यो धेरै लामो देखिन्छ, यति धेरै लामो तपाईँहरूले टेन्सन मान्नु पर्दैन। यो लामो देखिएर चाहिँ तर्सिनु हुँदैन। हेर्नुहोस् है, म यसलाई डिलिट गरिसकेँ। अब यहाँ बिस्तारै हामी गर्छौँ। यसको लागि हामी कन्डिसनल फर्मुला लाउँछौँ। कन्डिसनल भनेको इफ भन्ने फर्मुला लाउनुपर्छ। ल बिस्तारै सँगसँगै गरौँ है। अब सर अगाडि बढिसक्नु भएन चिन्ता भन्नुहोस्। ल इज इक्वल टु तपाईँहरू पनि एक्सेल फाइलमा आउनुहोस् न, यतै पनि हेर्नुहोस् यतै पनि हेर्नुहोस्। पहिले यति चाहिँ एउटा लेखिसकौँ, अनि त्यसरी हामी एक्सेल फाइलमा प्र्याक्टिस गर्छौँ। इज इक्वल टु हामीलाई थाहा छ फङ्सन लेख्नुभन्दा अगाडि इज इक्वल टु थिच्नुपर्छ। अब त्यस पछाडि अब यहाँ चाहिँ हामीले इज इक्वल टु लेख्यौँ। मार्कसिटमा भनेपछि मार्कसिटमा हामी यहाँ आइपुग्यौँ है त। मार्कसिटमा यो अङ्क भनेको है त मार्कसिटमा, अब त्यहाँ त अङ्कै थिएन। यो मार्कसिटमा यहाँ 75 हामीले देखिरहेको छ इङ्ग्लिसको लागि। यो मार्कसिटमा इङ्ग्लिसमा 75 भए, अथवा यो सिटमा भए, मैले यो सिटलाई क्लिक गरेँ, के अरे यो सेललाई क्लिक गरेँ। मार्कसिटको यो सेलमा 75 भए 75 भन्ने ठाउँमा, यो 75 भए ठाउँमा है त, यो 75 हुनु छ भने होइन, यहाँ 90 पनि हुनसक्छ, 95 पनि हुनसक्छ भनेको अर्थ यो सेलमा 90 भन्दा बढी वा बराबर भए। ल 90 भन्दा बढी वा बराबर भए। बिस्तारै जाँदैछु म। यो सेलमा भनेको E5 सेलमा अब म यहाँ 90 लेख्दैछु। 90 भन्दा बढी भए, सुन्नुहोस् है, यो सेलमा ग्रेटर देन 90 or इक्वल, ग्रेटर or इक्वल्स टु 90। मार्कसिटको यो सेलमा यो अहिले हामी मार्कसिट भित्र छौँ है त। यहाँ मार्कसिटको यो सेलमा बनाउँदैछौँ ग्रेड लेजर भित्र सूत्र, तर मार्कसिटको आधारमा बनाउँदैछौँ। यो सेलमा यो सेल भनेको E5 सेल हो, E र 5 को सेल हो यो। E5 मा 90 भन्दा बढी वा बराबर भए हामीलाई चाहिने ग्रेड के हो? अघि हामीले सूत्र देखाएको थियौँ। 90 भन्दा बढी भयो भने त्यसलाई हामी A+ भन्छौँ।
अब यहाँ चाहिँ इन्भर्टेड कमा निकाल्नलाई शिफ्ट र इन्भर्टेड कमा थिच्नुहोस्। जेकेएल पछाडि के छ कोलन, त्यसपछि इन्भर्टेड कमा। हामीले अक्षर लेख्नु पर्दा चाहिँ इन्भर्टेड कमा राख्छौँ। ए प्लस फेरि इन्भर्टेड कमा बन्द गरौँ। ल यति त गर्न सक्नुहुन्छ होला। ल यति गर्नुहोस् त, मुख्य सूत्र नै यति हो। अथवा बुझ्नु भएन भने फेरि एकचोटि म भन्छु, अथवा हेरेर गर्नुहोस् न। यो यति अगाडि इफ लाउनु पर्दैन सर? ए पर्छ मैले इफ सेन्टेन्स भन्दा इफ सेन्टेन्स मेरो विषय पर्दैन। फेरि हेरौँ, इफ त लाउनु पर्छ। इफ सेन्टेन्स भनेपछि इफ त लाउनु पर्यो। फेरि मैले सुरु गरेँ, इज इक्वल टु इफ सेन्टेन्स हो यो, कन्डिसनल फर्मुला बनाउँदैछौँ। इफ ट्याब गरिसकेपछि अब म मार्कसिटमा जान्छु। मार्कसिटमा जहाँ चाहिँ हाम्रो नम्बर छ। मार्कसिटमा गइसकेपछि अब हामीले अङ्ग्रेजीको यो नम्बरको आधारमा यो 75 जहाँ छ, जहाँ चाहिँ 80 पनि हुनसक्छ भोलि, होइन। अब यो सेलमा 90 र 90 भन्दा बढी मार्क्स भए यो सेल चाहिँ E5 इज ग्रेटर अर इक्वल्स टु 90 देन भनेको यहाँ मैले कमा राखेँ है त। नेपालीमा भनौँ, यो E5 सेलमा 90 ल्याउने बित्तिकै 90 अथवा 90 भन्दा ठुलो 91, 92, 93 ल्याउने बित्तिकै उसको ग्रेड के आओस् भन्दा हामीले त्यो तालिका हेर्नुपर्छ। यो तालिकाबाट हाम्रो लेटर ग्रेडिङ सिस्टम NEB अथवा राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको हामीले राष्ट्रिय परीक्षा बोर्डको उसमा वेबसाइटमा गएर हेर्न सक्छौँ। त्यहाँ चाहिँ के भनेको छ भने 90 भन्दा बढी अङ्क ल्याउनेलाई हामी A+ भन्छौँ। त्यसकारण यसको लागि इन्भर्टेड कमा A+, फेरि इन्भर्टेड कमा। अक्षर हो भने चाहिँ इन्भर्टेड कमा लाउनु पर्छ। यहाँ चाहिँ सङ्ख्या थियो, अङ्क थियो भने चाहिँ इन्भर्टेड कमा लाउनु पर्दैन। मैले फेरि कमा राखेँ। ल यति गरिसकेपछि हाम्रो एउटा कन्डिसन चाहिँ पुरा भयो। यो कन्डिसन चाहिँ लेख्दै गर्नुहोस् त। ल लेखौँ है त। आफ्नो प्र्याक्टिसमा मैले प्र्याक्टिस फाइल पठाइरहेको छु, त्यसमा ट्राई गर्नुहोस् त। यति लेखिसकेपछि सरहरूले च्याटमा यसो भए पनि भन्दै गर्नुहोस् है। प्र्याक्टिस फाइलमा फर्मुला छ सर, होइन प्र्याक्टिस फाइलमा फर्मुला छ भने उडाउनुहोस् न, सकिहालिन्छ नि उडाउनु त। अथवा त्यो प्र्याक्टिस फाइललाई जस्ता तस्तै राखेर त्यसलाई कपी गरेर अर्को ठाउँ राख्नुहोस् न, अनि त्यहाँ प्र्याक्टिस गर्नुपर्छ, सजिलो हुन्छ। ए ल प्र्याक्टिस फाइल माग्दै हुन्थ्यो, मैले अपलोड गरिदिएको छु च्याट बक्समा। त्यहाँ चाहिँ फर्मुला समेतै छ होला, त्यसलाई हामी चाहिँ सेभ एज गरेर अर्को फाइल तयार गरेर यो भविष्यमा यो तपाईँले चाहिन पनि सक्छ हेर्नलाई। फेरि सरले कुन फर्मुला लाउनु भएको थियो भनेर चाहिँ हेर्न सजिलो हुन्थ्यो। सिक्ने काम पनि गर्दै गरौँ, त्यसलाई सेभ गरेर अर्को नयाँ फाइलमा चाहिँ
प्र्याक्टिस गरौँ न ल सहभागिता अलिक अन्तर्क्रियामूलक नै हुँदै जाओस् भन्ने हिसाबले माइक्रोफोन खोलेको छु। कृपया आफ्नो व्यक्तिगत हल्लाहरू चाहिँ कम गर्ने प्रयास गरिदिनु होला। सरले गर्दै हुन्छ होला। फेरि यदि कन्फ्युजन छ भने फेरि म एकचोटि हेरिदिन्छु। ल हेरौँ है त फेरि म यसलाई। हजुर राजकुमार सर मलाई लालु सर हजुर मैले हजुरले त्यहाँ देखाउनु भयो जस्तै गरेँ कि हजुर तर यसले त मानेन। मैले के त्यहाँ पछि इन्टर गर्नु पर्यो होइन ए सुन्नुहोस् यहाँ अहिले धेरै बाँकी छ के यो 90 मात्रै होइन। अहिले हेर्नुहोस् न यो एउटा यति गरिसक्नुभयो होइन त्यतिसम्म चाहिँ लेखेँ कि हजुर हजुर लेख्ने कुरा लेखेँ त क्लिक गर्ने कुरा गरेँ त्यसै नै क्रसर हल्लिरहेछ त्यस्तै छ। ठिक छ ठिक छ। अब हेर्नुहोस् है अब यो त यही सेलमा जहाँ यो मैले 75 यो सेललाई क्लिक गरे हो नि त यो सेलमा 90 भन्दा बढी आए ए प्लस तर 90 भन्दा कम पनि त आउन सक्छ नि त बढी मात्रै आउन सक्छ र कम पनि त आउन सक्छ। त्यही भएर चाहिँ त्यसैले यसलाई फेरि हामी लेख्छौँ। यसलाई फेरि लेख्छौँ भन्नुको अर्थ यसलाई कपी गर्छौँ। यो लेखिरहन त झन्झट हुने भयो नि त हो यसलाई हामी कपी गर्छौँ। यही फर्मुलालाई कपी गर्छौँ। ल कपी गरौँ। मैले फेरि कपी गरेँ है त यतिलाई मैले के अरे सेलेक्सन गरेँ के अरे दोहोरै लेख्नु नपरोस् भने मैले यसलाई कपी गरेँ के अरे सेलेक्सन गरेँ। अब कन्ट्रोल सी थिचेर अब यहाँ पेस्ट गर्छु है त। ल हामीसँग हाम्रो नेपालमा चाहिँ अब यसको कतिवटा छ गर्नुहोस् त ए प्लस 1 ए प्लस ए बी प्लस बी सी प्लस सी अनि त्यसरी डी गर्दा कतिवटा भयो 7वटा र एउटा चाहिँ नन ग्रेडेड 8वटा ग्रेड छ है त। त्यस पछाडि त्यसै हुनाले चाहिँ म यहाँ 8 पटक कपी पेस्ट गर्छु है त। पेस्ट गर्दै लान्छु। फेरि एकचोटि हेरौँ त ए प्लस ए बी प्लस बी सी प्लस सी अनि त्यहाँदेखि डी। पहिले चाहिँ डी प्लस पनि थियो अहिले डी प्लस छैन है डी अनि त्यस पछाडि नन ग्रेडेड गर्दा 8वटा ग्रेडहरू छन्। 8वटा ग्रेड भएको हुनाले एकचोटि त भइसक्यो। अब 7 चोटि पेस्ट गर्छु। अब सरले धेरै लामो फर्मुला लेख्नु भयो भन्नु होला। फर्मुला चाहिँ यति मात्रै हो। ल अब म पेस्ट गर्दैछु है त कन्ट्रोल सर हजुर यसलाई सुरुदेखि फेरि गरिदिनु त एकपल्ट। यो मार्कसिट भन्ने त्यो प्र्याक्टिस फाइलमा कहाँबाट ल्याउनु पर्छ सर? त्यो चाहिँ याद भएन कि। ल ल ल ल ल अहिले यहाँ सुन्नुहोस् न यो चाहिँ मार्कसिट हो जहाँ चाहिँ मार्क्स छन्। अब एउटा विद्यार्थी मात्रै राखेको छ यहाँ चाहिँ अन्य विद्यार्थीहरू पनि अहिले थप्न सकिन्छ। अर्को यो ग्रेड लेजर हो। यो ग्रेड लेजरमा मलाई यहाँ चाहिँ ग्रेड चाहियो भयो इङ्ग्लिसको ग्रेड कति भनेर चाहियो हो। त्यसो हुँदा मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि अब यहाँ बरार थिच्छु। बरार थिचेपछि यहाँ हेर्नुहोस् है यी लेख्दा नि भयो यी माथि गरेर लेख्दा नि हुन्छ के फरक पर्दैन। एउटै हो। फर्मुला चाहिँ यहाँ लेख्नु पर्ने हो कि अर्कोमा चाहिँ हो मार्कसिटमा हो? होइन ग्रेड जहाँ चाहिँ हामीलाई के अरे ग्रेड चाहिएको छ त्यहाँ अघि तपाईँले मार्कसिटमा गर्नु भएको थियो कि त्यही भएर नि होइन होला। होइन अहिले एकछिनमा मार्कसिट जान्छ आफै एकछिनमा मार्कसिट दिन्छ। अब मार्कसिट दिन्छ हेर्नुहोस् है। अब हामीले चाहिँ यहाँ त मार्क्स त छैन के को आधारमा गर्ने मार्क्स त ल्याउनु पर्यो मार्कसिटबाट हो। त्यसो हुँदा पहिले इफ लेख है त अहिले बिर्सिन्छ फेरि इफ हामी कन्डिसनल फर्मुलामा आयौँ यहाँ डबल क्लिक गरेको 1 2 ल अब लजिकल टेस्ट भन्छ। यो लजिकल टेस्ट भन्छ। यो लजिकल टेस्ट भनेको चाहिँ मार्कसिटमा अब मार्कसिटमा फेरि आइपुगेँ है। ल मार्कसिटमा आइपुगेँ म। मार्कसिटमा यो सेलमा यो इङ्ग्लिसको यो सेल भएको भनेको E5 मा यो E5 सेलमा मैले यहाँ क्लिक गरेँ। ल क्लिक यो सेलमा मार्क्स चाहिँ कति रे 90 भन्दा बढी अथवा बराबर भए E5 इज ग्रेटर अर इक्वल्स टु 90 देन भनेको चाहिँ हामी कमा थिच्छौँ। हामी यहाँ पनि हेर्दैछौँ यहाँ लजिकल टेस्ट कमा। अब भ्यालु इफ ट्रु भने चाहिँ यहाँ चाहिँ यो सिन्टेक्समा हेरौँ त भ्यालु इफ ट्रु भने चाहिँ यो 90 भए चाहिँ कस्तो मार्क्स आउने भन्छ यसले के
भ्यालु इफ ट्रु यो चाहिँ साँचो भए अर्थात् यो सेलमा चाहिँ 90 आए यहाँ चाहिँ कति आउने भन्छ यसले भनेपछि कति आउनु पर्यो हाम्रो नेपालको सिस्टम लेटर ग्रेडिङ सिस्टम अनुसार यहाँ चाहिँ ए प्लस आउनु पर्यो ए प्लस लेखौँ अब इन्भर्टेड कमा चाहिँ राखौँ अनिवार्य इन्भर्टेड कमा लेखिएन भने चाहिँ त्यसले चाहिँ सपोर्ट गर्दैन यहाँ इन्भर्टेड कमा जब कुनै अक्षर लेख्छौँ हो त्यो अक्षर लेख्दा चाहिँ जस्तै यहाँ अक्षर लेखौँ ए प्लस अब फेरि इन्भर्टेड कमा इन्भर्टेड कमा बन्द गरेँ अब कमा एउटा कन्डिसनमा हामीले लेख्यौँ 90 भन्दा बढी भए ए प्लस आओस् अथवा आउनु पर्यो भनेको यो अब त्यस्तै 90 भन्दा कम 80 भन्दा बढी भए के हुने 70 भन्दा बढी के हुने 60 भन्दा बढी हुँदा के हुने हो यसलाई कन्डिसन बनाउँछौँ र हामीलाई थाहा छ लेटर ग्रेडिङ सिस्टममा अहिले 8 वटा ग्रेडहरू छन् ए प्लस ए बी प्लस बी सी प्लस सी अनि डी र त्यस पछाडि अर्को चाहिँ नन ग्रेडेड छ ल अब मैले यसलाई कपी गर्ने भएँ अब धेरै पटक लेख्नु पर्ने भएकोले अब धेरै पटक लेख्नुको सट्टा चाहिँ यसलाई मैले कपी गरेँ कपी गरिसकेपछि कन्ट्रोल सी अब यहाँ पेस्ट गर्छु यहाँ एक पटक भइसक्यो अब जम्मा 7 पटक गर्छौँ एउटै त्यही उसमा सर हजुर त्यसैमा 2 पटक 3 पटक 4 पटक 5 पटक 6 पटक 7 पटक ल 7 पटक चाहिँ राखेँ मैले ल 7 पटक गरिसकेपछि अब यो फर्मुला त देखिएन यो फर्मुला देखाउन मैले यसलाई चाहिँ ठुलो बनाएँ त्यो ठुलो सानो बनाउने यो फर्मुला बारलाई ठुलो सानो बनाउने यो अब हुन्छ अब यो धेरै पटक भएको हुनाले चाहिँ हामी कन्फ्युजन हुन सक्छौँ हामीलाई थोरै चाहिएको छ अहिले एबिसी 3टा ग्रेड मात्रै बनाएर हेर्दा पनि हुन्छ एउटा ए ग्रेड बनाउने अर्को बी ग्रेड बनाउने अर्को सी ग्रेड बनाए पनि भयो ल अब यहाँ चाहिँ मैले सबै नै लेख्न खोजेको हुनाले मैले यो 7 पटक नै गरेँ अब हेर्नुहोस् यसलाई अलिकति एडिट गर्छु थोरै मात्रै एडिट गर्छौँ के एडिट गर्छौँ भने 90 भन्दा बढी भए ए प्लस यहाँ 80 बनाउनु पर्यो अर्को 80 भन्दा बढी भए ए मात्रै मैले बनाइसकेँ त्यो एडिट गरेँ थोरै मात्रै एडिट गर्नुपर्छ 80 भन्दा बढी भए ए अब 70 भन्दा बढी भए ल पालिस बिस्तारै गरौँ है सरहरू यसरी एडिट गर्दै गरौँ 70 भन्दा बढी भए अब के होला बी प्लस यहाँ बी प्लस यहाँ बी लेखेँ मैले अब त्यसरी यहाँ पनि 60 भन्दा बढी भए बी होला हैन त बी ल बी हो त्यसरी बी अब त्यस पछाडि क्रमशः यस्तै गर्दै जाम 50 भन्दा बढी भए सी प्लस त्यसरी यो 40 ल 40 भन्दा बढी भए अब यो के चाहिँ होला सी प्लस पछाडि सी सी ल सी ल सी र सी पछाडि चाहिँ अब कति भयो यहाँ 35 भन्दा माथि भयो अर्को चाहिँ 35 भन्दा माथि छ है म्यामले प्र्याक्टिस फाइल माग्दै हुन्छ मैले प्रयास गर्दा नेटवर्क डिस्कनेक्टेड भन्यो अन्य सरहरूले सेयर गरिदिन सक्नुहुन्थ्यो कि ल डी भाइ त अहिले वर्तमान भर्खरै 1 हप्ता पनि भएको छैन अस्ति यहाँ छिनै मसँग छ यहाँ हजुरहरूले पनि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर 2078 साल पुस 7 गते रहेछ है पुस 7 गते स्वीकृत भएको रहेछ यो जहाँ चाहिँ क्रेडिट आवर पनि छ ल यदि भयो त अब अन्तिममा हामीले अन्यत्र कतै क्लिक गर्नु हुँदैन कतै क्लिक गर्यो भने त बिग्रिन सक्छ हामी थाहा पाउँदैन सर लालु सर यो डी ल्याउने 35 मार्क ल्याउने 12 को विद्यार्थीले के ग्रेड वृद्धि परीक्षा दिनुपर्ने हो कि नपर्ने हो अहिलेको उसमा अहिले चाहिँ के भनेको छ भने अहिले चाहिँ वर्तमान अहिले चाहिँ यो अब आउने परीक्षाबाट सुरु हुन्छ होला 35 भन्दा कम अङ्क ल्याउनेहरूलाई चाहिँ नन ग्रेडेड भनेर चाहिँ ग्रेड नन ग्रेडिङ उसमा राख्छ लिस्टमा राख्छ र उनीहरूलाई प्रमाणपत्र नदिने कुरा गर्दैछ
अनि यसपालि 12 पास गर्नेहरूलाई चाहिँ अहिले पास गर्ने त पुरानै नियमअनुसार गराउँछ होला, तर यो 35 भन्दा कम अङ्क ल्याउनेलाई चाहिँ नन ग्रेडेड सर्टिफिकेट नदिने भन्छ। अब खै के गर्न खोजेको? ल अब हेर्नुहोस् है, अब 35 अङ्क पनि यतिसम्म चाहिँ हामीले गरिसक्यौँ होला, एडिट गरिसक्यौँ होला। यदि गरेका छैन भने गर्दै गरौँ। यो फर्मुला त कसरी लेख्ने भन्ने कुरा थाहा पाइसक्नु, म कपी पेस्ट मात्रै गरेको मैले। अब हेर्नुहोस् है, अब यस पछाडि जसले चाहिँ 35 अङ्क ल्याउन सक्दैन त्यसलाई फेल पो भन्ने हो कि, अथवा एब्सेन्ट पो भन्ने हो कि, अथवा खाली ठाउँ पो छोड्ने हो कि? हामी जे लेख्छौँ यहाँ, जस्तो मैले यहाँ लेख्न आँटेँ है त। ल यो चाहिँ मेरो आफ्नै, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको होइन, मेरो आफ्नो व्यक्तिगत निर्णय हो। ल मैले यहाँ इन्भर्टेड कमा राखेँ। अब यहाँ चाहिँ एकछिनको लागि मैले लालु लेख्न चाहेँ भने त्यो लालु आउँछ है त। जसले चाहिँ 35 अङ्क ल्याउन सक्दैन त्यसको लेजर उसमा यो ग्रेडिङमा चाहिँ लालु आउँछ। यसरी आफू खुसी बनाउन पाइन्छ क्या यो। ल मैले लालु लेख्दै। अब त्यस पछाडि अहिले सच्याउनु होला है, त्यो लालु नै लेख्नु पर्छ भन्ने चाहिँ होइन। हामी एब्सेन्ट लेख्न सक्छौँ, फेल लेख्न सक्छौँ, अथवा नन ग्रेडेड लेख्न सक्छौँ। अहिले सच्याउँला फेरि, यति चाहिँ अहिलेलाई यति गरिराखौँ। ल अब चाहिँ ब्र्याकेट हाल्ने। ब्र्याकेट कतिवटा हाल्ने हजुर? यहाँ कमा दिनु पर्दैन अब? यसो भनेको यसले यतिसम्म 35 भन्दा बढी ल्याए डी होइन भने, यो चाहिँ होइन भने यहाँ हाम्रो फर्मुलामा पनि छ हेर्नु, भ्यालु इफ फल्स भनेको छ नि, भ्यालु इफ फल्स। यदि चाहिँ त्यति पनि ल्याउन नसक्नेलाई के गर्ने भन्दा कसैले नन ग्रेडेड भन्न सक्छ, कसैले फेल भन्न सक्छ, कसैले एब्सेन्ट भन्न सक्छ। जो त हाम्रो स्कुलमा विद्यार्थीहरू नआउने हुन्छन् नि त, त्यो 0 लेख्ने बित्तिकै त्यसलाई चाहिँ के देखाउने भन्दा एब्सेन्ट देखाउनु पर्यो भने यहाँ एबिएस लेख्ने बित्तिकै हाम्रो यो ग्रेड सिटमा चाहिँ एबिएस देखिन्छ क्या। अहिले मैले लालु लेखेँ र अब ब्र्याकेट राखौँ, क्लोज गरौँ। र ब्र्याकेट क्लोज गर्नुपर्छ भन्नाले कतिवटा ब्र्याकेट छ, जतिवटा ब्र्याकेट छ त्यतिवटा राख्नुपर्छ। र त्यो गनिरहनुको सट्टा चाहिँ के छ, रङहरू बेग्ला बेग्लै छ। हेर्नुहोस् है, मैले एकचोटि रङ लाउँदा यो हरियो रङ देखिन्छ, यहाँ जे रङ हुन्छ त्यो रङ यहाँ देखिन्छ, ब्र्याकेटभित्र देखिन्छ। मैले एउटा ब्र्याकेट राखेँ हेरेँ, ल हेर्नुहोस् त हरियो आयो नि त। यहाँ हरियो हुँदा यहाँ पनि हरियो आउँछ। अब दोस्रो कस्तो छ, दोस्रो ब्र्याकेट हेरौँ, यहाँ चाहिँ यस्तो रङ छ, रातो रातो छ भन्छ। अर्को चाहिँ राख्दा हेर्नुहोस् है, यो रातो रातो आयो। त्यसरी अर्को ब्र्याकेट कहाँ छ, यसरी यस्तो। अथवा थिच्दै जाउँ, यो सर्छ, सरेको देखिन्छ, मजाले देखिन्छ। ल हेर्नुहोस् है, ल म छेउमा आइसकेँ। अब ब्र्याकेट यति गरिसकेपछि अब इन्टर गर्नुपर्छ है। ल इन्टर, ल बी प्लस आयो। अब यो बी प्लस कहाँबाट आयो भन्दा यो यसको आधारमा आयो। अघि भने जस्तो मैले 35 भन्दा कम अङ्क ल्याएको थिएँ भने के हुन्थ्यो होला हेरौँ। 25 अङ्क राखेँ मैले, 25 अङ्क राखेँ। अब 25 अङ्क राखिसकेपछि अब के कस्तो आयो होला ग्रेड सिट हेरौँ। यी लालु आयो। हामी जे लेख्छौँ त्यो आउँछ, त्यसलाई म अहिले पनि एडिट गर्न सक्छु। अब यो नन ग्रेडेड यो लालु आयो नि त। अब यसैको सट्टामा फेरि यहाँ 95 हालिदिउँ, 95। अब ए प्लस आउँछ, हेर्नुहोस् त ए प्लस आयो। यसरी हामी ग्रेड चाहिँ निकाल्न सक्दछौँ। हुन्छ मैले लालु सर हजुर मेरो त भएन हो। यो यसमा चाहिँ एकदमै सेन्सिटिभ छ। यो एउटै कमा छुटो भने बन्दैन के। ल म फेरि तपाईँको नि हेर्छु। मार्कसिटमा क्लिक गर्नु एकपल्ट सर। के मैले सर? हजुर ल मार्कसिटमा मैले क्लिक गरेँ। खै फर्मुला देख्दैन नि त। फर्मुला मार्कसिटमा छैन नि त सर, ग्रेड सिटमा छ। यहाँ हुन्छ फर्मुला, हेर्नु त, यहाँ हेर्नुहोस् त, यहाँ हुन्छ फर्मुला। एक मिनट है सर, यो 35 अनि डी भयो होइन। अनि त्यहाँबाट अर्को लास्टको लागि तपाईँले आफ्नो नाम लेखिदिनु भयो। त्यहाँ जे पनि लेख्न पाइन्छ भन्दैछु त म। ग्रेड तपाईँले एब्सेन्ट लेख्न सक्नुहुन्छ त्यो विद्यार्थीलाई, अथवा सर लालु सर इनकम्प्लिट लेखिदिउँ न अहिले तत्काल। इनकम्प्लिट लेख्यो हो, यसलाई इनकम्प्लिट भन्न सक्छौँ। अथवा ग्रेड वृद्धि हो नि त यो। अझ स्टेरिक पनि लाउन सक्नुहुन्छ। ल मैले एकचोटि स्टेरिक नै लगाइदिएँ। ल मैले स्टेरिक लगाइदिएँ है त। यो ल स्टेरिक लगाइदिएँ। अब लगाइदिएपछि इन्टर गरेँ मैले फेरि। अब यो विद्यार्थीको नम्बर हेरौँ, एकछिनको लागि हेरौँ है त। यो विद्यार्थीको नम्बर थोरै राखिदिउँ, 20 राखिदिउँ। ल 20 राखेपछि अब हेरौँ त के आयो। स्टेरिक आउनुपर्छ, स्टेरिक आयो नि त। यो विषय चाहिँ लागेछ भन्ने कुरा बुझियो यहाँ। अथवा इन्कम्प्लिट लेख्न सक्नुहुन्छ। अघि राजकुमार सरले भन्नुभएको जस्तो यहाँ हामी इन्कम्प्लिट लेख्न सक्छौँ यो स्टेरिक भाटामा। ल इन्कम्प्लिट, इनकम्प्लिट
इन्कम्प्लिट ल इन्कम्प्लिट लेखेँ अब फेरि इन्ट्रो गरेँ अब त्यो हेर्नुहोस् त इन्कम्प्लिट भन्ने आयो यसरी हामी फर्मुलामा चाहिँ के राख्ने भन्ने कुरा देखाउन सक्छौँ अब इन्कम्प्लिट भन्ने चाहिँ धेरै भयो भने अब यो इन्कम्प्लिट किन राख्ने खाली नै राख्ने भन्ने भन्नुभयो भने खाली पनि बनाउन सकिन्छ यदि खाली बनाउने हो भने यहाँ भएको अक्षरलाई हटाउनु पर्छ है त ल अब त्यसरी एउटा हामीले गर्यौं अब यो विद्यार्थीले कति अङ्क ल्यायो भन्दा यहाँ राख्दियौं ल अहिले 89 राख्दियौं 89 सम्म चाहिँ ए हो 90 आउने बित्तिकै चाहिँ यहाँ हेर्नुस् है यहाँ पनि विवाद छ कति कति सहरहरुमा 89 मा चाहिँ ए आयो हैन अब 90 एक नम्बर आउने बित्तिकै एक नम्बर थप्ने बित्तिकै 89 मा चाहिँ ए आयो भने 90 आउने बित्तिकै ए प्लस आउँछ हेर्नु नि ए प्लस आयो यसरी ल अहिलेसम्म हामीले एउटा मात्रै हेर्दै छौं अब दोस्रो तेस्रो चौथो पाँचौंको लागि यदि टाँसिएको छ भने यसरी टाँसिएको छ भने हामी अस्ति पढेकै छौं ड्र्याग गर्न मिल्छ ड्र्याग गरेर हेरौं ड्र्याग गरौं यति गरेर यहाँ चाहिँ प्लस राखेर ड्र्याग गर्दिने यसरी ड्र्याग गरेपछि हाम्रो अरु पनि सिटमा सूत्र आफै आफ जान्छ हेर्नुस् त केही गर्नै परेन एउटा बनायौं अरु सजिलै बन्यो फर्मुलामा केही छ भने फेरि एकचोटी हेर्नु पर्छ ल सर फर्मुला चाहिँ ग्रेड लेजरमा बनाउनु पर्यो हैन सर हजुर ग्रेड लेजर र अर्को जीपी लेजरमा पनि बन्छ अब जीपी लेजरमा पनि बनाउँछौं हामी अनि त्यो मार्कसिट आएको चाहिँ त्यहाँ मार्कसिटमा जानु पर्यो अगाडि हैन हजुर मार्कसिटबाटै यो कनेक्टेड छ मार्कसिटमा नम्बर मार्कसिटको नम्बरको आधारमा यो जेनेरेट हुन्छ अटो जेनेरेट हुन्छ यो हजुर ल इनरको फर्मुला अहिले मैले डिलिट गरेँ एउटा चाहिँ राखी छोडे ल यो क्लियर भयो होला भन्ने मलाई विश्वास छ सुरुमा एउटा यति मात्रै बनाउने हो के यति बनाएपछि त्यसरी कपी पेस्ट गर्ने मात्रै त हो ल अब यति गरिसकेपछि हामी ग्रेड पोइन्ट लेजर पनि हेरौँ न के सरर गर्दै हुन्छ होला हुँदैछ पनि ल यति चाहिँ शेयर गरौँ न ल मैले स्टप गरेँ के छ उत्तम सर हुँदैछ नि हजुर सर भर्खर सक्यो के रे डिजिटल पार्टिसिपेन्ट स्क्रिन शेयर गर्दिनु सर पोस्ट डिजिटल छ नि त हुन्छ सर हुन्छ भयो भइसक्यो छ आउनुस् न मैले यहाँ गरेको छुइनँ कि म अहिले गर्दाखेरि साथीहरुलाई पनि अलिकति सहयोग हुन्छ हो ठीक हो हजुर मैले यो चाहिँ मार्कसिट होइन सर यो मार्कसिटमा छु हजुर मार्कसिट हो यो नम्बरहरु मेटाउनु कि यही छोड्नु राख्नु न एउटा कुनैमा ल भइराखोस् न केही छैन ल अहिले चाहिँ हामी मार्कसिट नै त एन्ट्री गर्छौं ल ठीक छ 75 मलाई 69 राखे 69 राखे ल ठीक छ अब म कहाँ जानु पर्यो ग्रेड लेजरमा जानुस् लालु सर यो प्र्याक्टिस फाइल पनि शेयर गर्दिदै गर्नु न म्यामले अघि माग्दै हुन्थ्यो त्यतिकै भयो मैले भयो ल हुन्छ सर म यहाँ प्र्याक्टिस फाइल हाल्छु फर्मुला मैले यो हटाउन के गर्नु उत्तम सर प्र्याक्टिस फाइल पठाउनु त लालु सर हजुर फर्मुला हटाउनलाई के गर्नु पर्यो हटाउनु त त्यसले डिलिट हान्नु न हुन्छ म डिलिट ए हैन ल अब पहिलोमा आउनुस् इंग्लिश पहिलो सेलमा ल इक्वल इफ अनि इफ हो इफ अब तपाईको मार्क्स कहाँ छ त मार्क्स तिर जानु पर्यो हो म यही कन्फ्युज छु मार्कसिटमा जानु पर्यो हो मार्क्स कहाँ छ हिजो हामीले जो टेबल एरिया भरे जस्तो हो यो के हो हजुर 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 मार्कसिट यहाँ जानुस् मार्क्स कहाँ छ मार्क्स मेरो तल 69 मा तल 69 मा हो त्यो मार्क्स त्यो कोठामा भने के यो कोठामा
is E5 is greater or equals greater कमा दिनु परेन पहिले greater or equal गरौँ न पहिले greater or equal greater or equal 90 हामी तीनटा ग्रेड मात्रै राखौँ ल हुन्छ है सर एबीसी मात्रै राखौँ न तीनटा मात्रै अहिले बुझ्नको लागि हुन्छ तीनटा बुझ्नलाई तीनटा मात्रै राखौँ न एबीसी मात्रै राखौँ ल कमा देन थोरै गर्यो भने अल्मलिँदैन के थोरै गरौँ अनि अल्मलिँदैन ल देन के हुनु पर्यो ए ग्रेड हुनु पर्यो ए ग्रेड हुनु पर्यो इन्भर्टेड कमा ए ग्रेड ए हुँदा ए प्लस हो हामीले ए मात्रै लेख्छौँ अहिलेलाई ए इन्भर्टेड कमा हजुर हो अब यो कमा राख्नु फेरि अर्को कमा हजुर ल यो तपाईको एउटा चाहिँ पुरा भयो त अब यसलाई चाहिँ कम्प्लिट गर्नु पर्यो अब हाम्रो चाहिँ एबीसी तीनटा छ भने अझै दुईटा ग्रेड थप्नु पर्यो कपी गर्नु त्यसलाई यसलाई म कपी गर्दै छु कपी गर्नुस् ल हो बराबर होइन इफसम्म मात्रै इ पछाडि मात्रै ल हजुर ल कन्ट्रोल सी कपी हो अब पेस्ट दुईचोटि गर्नुस् पेस्ट दुईचोटि गर्नुस् ल फेरि ल भयो ठिक छ अब मार्क्सलाई सुधार्नुस् त 80 देखि माथि भए यहाँ तल्लोमा हैन हो त्यहाँ 90 भयो ठाउँमा चाहिँ 80 if E5 is greater than 80 then grade is B हजुर B plus B मात्रै राख्नु न B ABC तीनटा मात्रै ग्रेड राख्नु यसलाई तत्काल यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको हैन हाम्रो चाहिँ निर्णय हो यो चाहिँ प्र्याक्टिस निर्णय हो हाम्रो ल क्यापिटल बी लेख्नुस् हो त्यसै गरी 70 माथि भए के गर्ने होला ल 70 माथि भए के गर्ने हो त्यहाँ राख्नुस् 70 देन ग्रेड इज लालु सर हजुर त्यो अन्तिममा हामीले राखिसकेपछि त्यो नन ग्रेडेड राख्ने बेलामा नि हजुर जो कमा छ नि हाम्रो फर्मुलामा आएको कपी भएर आएको कमा हजुर त्यो कमा भन्दा पछि हामी के लाउँछौँ तपाई इन्भर्टेड खाली छोडिदिनु न ल अब यस वन भन्नु भएको हैन हजुर हरि सर हजुर हो त्यो 70 भन्दा मुनि ल्याउने चाहिँ के हो त भन्दा चाहिँ केही पनि होइन त्यसलाई चाहिँ हामी नन ग्रेडेड भन्दिउँ न इन्भर्टेड कमा भित्र एनजी लेख्दिउँ त्यो ठिक छ त्यो होइन पछाडि सी नै लेख्नु त्यो सर त्यहाँ चाहिँ सी नै लेख्नु यसले भन्न खोजे के भन नि कमा पछाडि आउँछ त त्यहाँ हो अब यसले के भन्नु भ्यालु इ फल्स यदि यति पनि ल्याउन नसक्नेलाई के भन्ने भनेको के यसले हेर्नुस् त अहिले भ्यालु इ फल्स भन्ने चाहिँ हाइलाइटेड भइरहेछ इन्भर्टेड कमा ल्याउनु पर्यो हो अब त्यसरी इन्भर्टेड कमा लेख्नु त इन्भर्टेड कमा हो अब त्यसलाई के उपाधि दिने जस्तो हामीले अघि इन्कम्प्लिट भनेर पनि भन्यौं अब तपाईले के भन्न चाहनुहुन्छ त्यस्ता विद्यार्थीले 70 पनि ल्याउन नसक्ने विद्यार्थीले के भन्ने कस्तो र्याङ्कमा राख्ने यदि खाली लेखिदिराख्दा भइहाल्यो नि अहिलेलाई हजुर अहिलेलाई फेलै लेखिदिराख्दा भइहाल्यो नि ल अहिले फेलै राख्दिनु ल फेल राख्नु फेल आउँछ आउँदैन हेरौँ फेल राख्नु त ल फेल राख्यौं फेल इन्भर्टेड कमा अब अगाडि हेर्नुस् कतिवटा कमा छ त्यतिवटा कमा हाल्नुस् बिस्तारै हाल्नुस् कमा कि ब्र्याकेट सर के रे कमा बनाएछ ब्र्याकेट तीनटा छ हैन जतिवटा गुरु झुकाउनु हुन्छ अनि ल अब इन्ट्रो गर्नुस् इन्टर अब हेर्नुस् त फेल भन्ने आयो किनभने उसको 70 कटेको छैन नि त त्यो 70 छैन 69 छ नि त्यही भएर चाहिँ फेल आयो अब इन्टर गर्नु पछि त्यसरी इन्ट्रो गरे हो यसरी गर्दा त भएन सर देयर इज अ प्रब्लम विथ दिस फर्मुला भन्छ गुरु हो तपाईले यहाँ तान्नु पर्छ तपाईले उसको मार्कसिटमा गएर नम्बर तान्नु पर्छ नि अन्डु गर्नुस् यहाँ चाहिँ एकचोटि अन्डु गर्नुस् ल भयो छोडिदिनु अब ग्रेड सिटमा चाहिँ आउनुस् ग्रेड लेजरमा चाहिँ आउनु न हामीलाई ग्रेड त्यता चलाउनु पर्ने कामै छैन नि अब फेलमा क्लिक गर्नुस् हो त त्यहाँ तान्नुस् हो कोही फेल होला कोही पास होला हैन ल यो के भयो तान्नु न परिश्रम तान्नु न
समस्या भयो भने सर कपी पेस्ट गर्दा नि हुन्छ, छोडिदिनु। हो हजुर। यसरी चाहिँ हामी ग्रेड निकाल्न सक्छौँ, यसलाई हामी ग्रेड भन्छौँ। हजुर ल ल मैले स्टप गरेँ ल सर। ठिक छ, लसु सर अगाडि बढ्नुहोस् त, के रहेछ लसु सर पनि हेरिहालौँ। हुन्छ सर। सर म्यामहरूले नै गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। यदि कन्फ्युजन भयो भने यहाँ हेर्नुहोस् है के गर्ने। यो सरले आफैले बनाउनु भयो हो? सर बोल्नु भएन? सर बोल्नु भएन नि? लक्ष्मी सर फर्मुला चाहिँ हेर्दैछु, फर्मुला चाहिँ समस्या छ कि? अहिले सुन्यो सर? ल भन्नुहोस् त के हुन आँटो? होइन यहाँनिर मैले यति यो फर्मुला कस्तो छ भनिदिनु त अहिले। फर्मुला ठिक छ त। अब यहाँ पछि ए तपाईँले बराबर पनि गर्नु भएको छ नि त, बराबर हेर्नुहोस् त बराबर कहाँ छ बराबर? यहाँ बराबर इफदेखि अगाडिको बराबर समेत ल्याउनु भएको छ क्या। इफ त्यो बराबर ल्याउने होइन, बराबर ल्याउने होइन, बराबर त एउटा मात्रै हुन्छ, एउटा फर्मुलामा एउटा बराबर हुन्छ। तपाईँ 8 वटा बराबर छ भने लक्ष्मी सरको बराबर आएर त्यस्तो भएको रहेछ, न त ठिक छ त। हो त पर जस्तो मैले यसलाई सबै लागु गरेँ ल। सबै नगर्नुहोस् न त, इफसम्म मात्रै छ। एउटा कन्डिसन छोडिदिनु, एउटा कन्डिसन एउटा छोड्छु यहाँसम्म। ल अब त्यो डिलिट गर्नुहोस्। अब यो डिलिट गरेँ मैले। अब कपी गर्दा चाहिँ त्यसो भए इफसम्म मात्रै गर्नु पर्यो। इफसम्म मात्रै गर्नु पर्यो। हो 1 2 3 4 5 6 7 हैन सर? हजुर हजुर ठिक छ। यो त ठिकै छ। अब यहाँ 80 if E5 is greater or equals to 80 गर्नु सबैले, त्यहाँ 90 नै छ, त्यहाँ 80 then grade is E 70 70 माथि भए B plus हजुर 60 माथि भए B 60 त्यहाँ B। यो अवधारणा बुझ्नुमा त हामी त के अरे अर्को चाहिँ ग्रेड पोइन्ट चाहिँ सजिलै निकाल्न सक्छौँ। 50 माथि भए C प्लस होइन B प्लस सरी C प्लस हो। भएन CA आयो, गुरु CA आयो। भयो कि तपाईँको इन्भर्टेड कमा चाहिँ हरायो, त इन्भर्टेड हाल्नुपर्छ न, फेरि सूत्र गलत हुन्छ। कहाँ सर? 50 त C कमा भन्दा हो, त्यहाँ इन्भर्टेड कमा कि उयो सर? इन्भर्टेड डबल इन्भर्टेड कमा, इन्भर्टेड कमा माथि भएन। होइन सरले यहाँ होइन, यहाँ होइन, बरार्धन उतापट्टि, बरार्धन अर्कापट्टि हो, त्यहाँ ल गुड। अब अर्कामा जाउँ। 40 माथि भए C 40 हो C मात्रै। अब त्यसरी 35 एबभ। अहिलेको नयाँ नियम अनुसार 35 एबभ है। हजुर 35 एबभ D र त्यति पनि ल्याउन नसक्ने चाहिँ के? अब यसलाई चाहिँ के भन्नु सर? यो के हो, धेर भयो कि एउटा? काट्नु न, धेर भयो, एउटा बढी भयो, एउटा कन्डिसन बढी भयो। त्यो एउटा चाहिँ काट्नु न, पुरै ल्याउनु न, इफसम्मै काट्नु। हो ल, एउटासम्म एउटा काट्नु त। ल अब के राख्ने यहाँ? हामीले अहिले चाहिँ नन ग्रेडेड भन्छ है, ब्र्याकेट भित्र एनजी लेख्दिनु न, नन ग्रेडेड एनजी। इन्भर्टेड चाहिन्छ सर? इन्भर्टेड चाहिन्छ हो। अक्षर लेख्नु हो भने इन्भर्टेड। तपाईँले 0 लेख्न चाहनुभयो भने फेरि हुँदैन, 0 लेख्न त इन्भर्टेड कमा चाहिँदैन, 0 मात्रै लेख्दिँदा हुन्छ। जस्तो एनजी लेख्दिनु न भयो। एनजी लेख्यो भने भयो, फेलले लेख्नु भयो, ठिकै छ। हुँदा अहिले ग्रेडिङ सिस्टममा फेल हुँदैन भन्छन्। फेरि इन्भर्टेड कमा चाहियो हो। अब जतिवटा इफ छ त्यतिवटा ब्र्याकेट, शिफ्ट दाबेर ब्र्याकेट बन्द ब्र्याकेट हो। शिफ्ट दाबेर 0 थिच्नु पर्यो। ल गर्नु न, गन्दा हुन्छ त रङ यसरी एउटा होइन, यहाँ रङ आफै बलेको देखिन्छ, बलेको देखिन्छ, ब्र्याकेट आफै बलेको देखिन्छ, कलर बलेको देखिन्छ।
सर त्यो सिटमा लेख्ने हो कि फर्मुला बारमा? ग्रेड सिटमा अनि सर बोले न त अहिले त ल गर्नु न कतिवटा छ इफ कतिवटा छ 7वटा छ क्यार यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा 7वटा दिनुस् त ल गनेर 1 2 3 4 5 6 7 अब इन्टर इन्टु गर्नुस् त यहाँ पो लाग्यो क्या फर्मुला हैन फर्मुला त यिनीहरूको तर यस्तो आयो सर सबै फेरि फर्मुलामा हेरौँ त सुरुको इक्वल छैन होला सर इक्वल सुरुमा इक्वल छैन होला फर्स्टमा हेरौँ त यहाँ सर हैन उयो माथि फर्मुला बारमा चाहिँ ए अघिकै यो भएछ त माथि फर्मुला फेरि बारमा के आयो फेरि हटेरिका त्यो 81 कहाँबाट आइरहेछ इक्वल भएको ठाउँमा हो ल इक्वल चाहिँ गरौँ न हो इक्वल चाहिँ चाहिएको छ नि त हो अब इन्टर गर्नुस् इन्टर गर्नुस् अब चाहिँ हुन्छ ए ल अब यो यता मार्क्स चेन्ज गरी हेर्नु न मार्क्स चेन्ज गरी हेर्नु यहाँ मार्क्स चेन्ज गर्नु होइन इङ्ग्लिसमा हामीले गराएको छ नि त इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसको चाहिँ ट्राई गर टेस्ट गरे हामीले गरेको सूत्र मिलेन जस्तो अब यसलाई मैले कति 34 राखिदिएँ सर 34 भयो भने नन ग्रेडेड हुनु पर्यो फेल हुनु पर्यो फेल भयो नि त होइन हजुर अब यो सबै त्यो अब तर अब सिकिँदै जान्छ नि हुन्छ सर मैले स्टप हैन अगाडि बढ्नु न त्यो ग्रेड सिट लेजरमा जानुस् त ग्रेड लेजरमा हजुर ए सरी यहाँ लेजरमा छु जीपी लेजर हैन जीपी लेजर हैन ग्रेड लेजर छ हो ग्रेड लेजर अब त्यसलाई ड्र्याग गर्नुस् राइट ह्यान्ड साइडतिर भइगयो ए अब यसबाट हामीलाई फाइदा पनि बताइदिनु सर अलिकति मलाई चाहिँ फाइदा अब तपाईँ ग्रेड सिट बनाउन सक्नुहुन्छ फाइदा भनेको त्यही हो ए ग्रेड सिट बनाउन सकियो अब यो बनाउन सकियो यो बनाउन सकिन्छ यो एक्सेलमा नम्बर हालेर यो फर्मुला युज गरेपछि सबैको डिक्लियर छ यो जस्तो तपाईँ यतापट्टिको जुन थियो नि ग्रेड लेजरमा आउनुहोस् त हजुर ग्रेड लेजरमै छु तपाईँकोमा यस होइन यो ग्रेड सिटमा चाहिँ सर ए ग्रेड सिटमा तपाईँको यो चल्छ चल्दैन यो चलाइ हेर्नु त यो माथि थिच्नुहोस् त माथि तल माथि चल्ने रहेछ चल्ने रहेछ तर यो अहिले योसँग जोडिएको छैन है यो मेरो अर्कै फाइलसँग जोडिएको छु यो ए यसलाई कनेक्ट चाहिँ अहिले सिकिन्छ सर अहिले कनेक्सन सिकिन्छ अस्ति भिलुको पढाएको छौँ नि त हामीले हजुर ए त्यसैले हो सर ल अब अर्को सर यो ग्रेड जीपी लेजरमा जानुहोस् त जीपी लेजरमा तपाईँबाटै सिकौँ जीपी लेजरमा जाउँ अब यसलाई पनि आउट गर्छु हटाउनुहोस् म पनि गर्छु नि स्क्रिन शेयर ए तपाईँको त खोइ के ल उ त इङ्ग्लिसमा स्टेरिक छ यसलाई हटाउनु त्यसलाई नि उडाइदिनु ल सर हो अब अघि जस्तै इज इक्वल टु अब मार्कसिटमा जाम यसमै मार्कसिट नम्बर त त्यहाँबाट ल्याउने हो नि त ए हजुर मार्कसिटमा अब फेरि त हो त्यहाँ 34 हो त्यो सिटमा अथवा त्यो सेलमा सिट भन्न आएछ त्यो सेलमा 90 भन्दा बढी मार्क्स भए हजुर लेख्नुहोस् न त 90 भन्दा बढी मार्क्स भयो भनेको चाहिँ यहाँनेरि हजुर E5 is greater or equals to 90 comma then कस्तो ग्रेड आउनु पर्यो ग्रेड पोइन्ट ए प्लस होइन त त्यो त ग्रेड हो हाम्रो ग्रेड पोइन्ट भनेको चाहिँ ग्रेड पोइन्ट 4 आउनु हो त 4 लेख्नु भने सिधै 4 लेख्नु पर्यो अब सिधै 4 हो अंक लेख्नु पर्यो भने हामीलाई इन्भर्टेड कमा चाहिएन के हो हजुर कमा हो अघि गरे जस्तो हामी खोइ इफ चाहिँ लेखेर त सर अगाडि इफ थप्नु न हुन्छ अथवा यहाँ माथि सुरुबाट लेखौँ न के छ ल इफ त लेख्नु पर्यो नि त इफ नलेखे त दिँदैनन् फेरि इफ ल मार्क्सिट यसमा आएर हुन्छ त सर यसै यतैबाट गर्नु पर्यो नि जीपीबाट जानु पर्यो जीपीबाट ल जीपीमा ल ठीक छ
यसलाई काट्नु पर्यो होइन है? काटौँ न, सुरुबाटै गरौँ ल। यो गरे इफ अब त्यता जाम ल। मार्कसिटमा हो इङ्ग्लिसमा गए if 5 is greater or equals to 90 equals to खै त गुरु equals to पाले हाल्दिउँ न। इक्वल्स टु कहाँ हानेको सर? यहाँ if 5 90 भन्दा अगाडि 90 काट्नु न, 90 काट्नु हजुर। इक्वल्स टु हो 90 देन ग्रेड पोइन्ट कति आउने भयो? ए के अरे 4 कमा हैन सर? कमा 4 हो कमा फेरि कमा हो। अब यसैले कपी गर्नुस्, हाम्रो कतिवटा पो थियो त्यहाँ त्यतिवटै राखिदिनु। खोइ कपी गर्नु भयो नि त सर? यहाँ के भयो? सेलेक्सन गरेर गरौँ न। सेलेक्सन हो त्यहाँबाट अगाडि इफसम्म मात्रै ल। हो हजुर ल। कतिवटा गर्नु पर्छ सर पेस्टिङ? हाम्रो त जतिवटा उ थियो ग्रेड त्यतिवटै 7वटै 7वटै गर्नु न, बढी गर्नु काटौँला। एउटा छ 2 3 4 5 6 7 भनेपछि यहाँनिर 80 भन्दा 80 लेख्नु पर्यो यहाँ। 80 भइ अब 80 को कति हुन्छ अब? 3.6 हो। अर्कोमा 70 अबभ 70 एबभ भयो भने 3.2 हो। अर्को 60 अबभ 2.8 50 अबभ 2.4 50 or 40 है सर? 40 above 2 point मात्रै 0 लेख्दा नि भयो 0 2.0 अब 35 above 1.6 ग्रेड पोइन्टहरुलाई सर इन्भर्टेड कमामा लगाउनु पर्दैन? परेन। मैले अघि नै भनेको छु अंकहरुलाई चाहिँ परेन, अक्षरहरुलाई पर्यो। टेक्स्ट लेख्नु छ पर्यो इन्भर्टेड कमा भित्र। ल अब त्यति पनि ल्याउन नसक्ने 1.6 भन्दा माथि मुनि आउनेहरुलाई चाहिँ के भन्ने त भन्दा हामी ड्यास लेख्न सक्छौं अथवा खाली ठाउँ छोड्न सक्छौं। ल खाली ठाउँ छोड्नु त सर। स्पेस हैन, स्पेस लेख्दैन। इन्भर्टेड कमा डबल इन्भर्टेड कमा फेरि अर्को इन्भर्टेड कमा अब ब्र्याकेट अघि जस्तो राख्न 6-7 वटा कतिवटा हो? 7 वटा। हेर सब रङ चेन्ज हुँदै जान्छ है, यहाँ रङ चेन्ज हुँदै जान्छ। ल इन्टर ल। यहाँ त केही पनि दिएन सर। अनि त अंकै छैन होला त, मार्कसिटमा गएर हेर्नु न। अंक नभएपछि खाली हुने भनेको छ नि त। हो नम्बर हाल्नुस् त 95 ए प्लस आइहाल्छ। कहाँ यहाँनेरि? हजुर यहाँ त अघि हामीले के भनेको थियौं 35 पनि ल्याउन सक्छ। हो सर। ल अब हेर्नु त। हो रहेछ। ल 4 ग्रेड आयो नि त हैन? हो अघि जस्तो ड्र्याग हान्दिनु। जीपीए मा त परेन नि है? जीपीए सम्मले जीपीए कुरा म अलि एकछिनमा गर्छु। ल अब तपाई नम्बर चेन्ज गर्नुस्। तपाईको यो चेन्ज हुँदै जान्छ। यसलाई चाहिँ हामी ग्रेड पोइन्ट भन्छौं। कतै नम्बर चेन्ज हो त्यहाँ नम्बर चेन्ज गर्नुस्, त्यसको चेन्ज हुन्छ। सर यो इन्भर्टेड कमा पछि फेरि कमा हाल्नु पर्छ। जस्तै ए प्लस हालेपछि अनि कमा फेरि हाल्नु पर्छ। ए प्लस हजुर ग्रेड पछाडी कमा हाल्दै गर्नुपर्छ। इन्भर्टेड कमा हाल्ने होइन? इन्भर्टेड कमा दुईटै। ए दुईटै हाल्नु पर्छ। हजुर हजुर हुन्छ लालु सर। अब मैले सुन्नुस् न यहाँ सर, अब तपाईले यसै गरी मार्कसिटमा मात्रै चेन्ज गर्नुस्। मार्कसिटमा विद्यार्थी अर्को एक दुई जना थप्नुस् अनि त्यसै गरी नम्बर हाल्नुस्। तपाईको ग्रेड सिट तयार हुन्छ आफै। यो अलमा भएको छ फर्मुला सर अहिले? सबैमा छ त।
यो यसमा हुँदैन सर, मार्कसिटमा फर्मुला हुँदैन। मार्कसिट भनेको ग्रेड लेजर र ग्रेड पोइन्ट लेजरमा मात्रै हुन्छ। यसमा त के मतलब यहाँ कनेक्ट भएको छ, क्वान्टिटी चाहिँ भएको छ। यहाँ मैले यहाँ त्यही त मैले यहाँ नाम थप्दै गएर यहाँ गरे भने अरु केही गर्नु पर्दैन, आफै हजुर। अब तपाईले मानिलियौ तपाईले यो सिट डिलिट गर्नु भने त्यो सबै खाली हुन्छ। ए अनि फेरि थप्यो भने आइहाल्छ। थप्नु भने आउँछ। थप्नु भन्नु भने त उता तान्नु पर्छ, उता चाहिँ ड्र्याग गर्नुपर्छ। ल थपि हेर्नुस् त दुई चाँडै त्यही ल हो। क्लास यही नै राखिदिएँ। लक्ष्मी सर। हजुर सर। ए ल बढ्नुहोस् अगाडि। यो त पुरा नाम लेख्नु पर्दैन। ल ठिक छ। ल ठिक छ, यति नै गरे सर। नाम पनि एउटा राखिदिनु अगाडि चाहिँ, केही छैन। ल सर। ल अब त्यहाँ 10 लेखिदिनु न एउटामा, त्यहाँ 3 लेखिदिनु। त्यो सर त्यो 1 मा गएर चाहिँ क्लिक गरेर त तल ड्र्याग गर्नुस् त, फिल ह्यान्डल ल्याएर यहाँनिर सर। त्यो क्लिक गरेर त फिल ह्यान्डल तल तान्नु त। अब 0 0 आउँछ हेर्नुस् त, 0 आउँछ आउँदैन हेरौँ। ए हो सर, 0 0 मात्रै आयो त फेरि सर। यहाँ फिल्डमा गर्नु न, फिल्डमा त्यो सानो सानो कोठा छ नि, सानो कोठा यो छेउमा सानो कोठा छ नि प्लस भएको सानो, यी तलै त्यो ए हजुर हजुर, ए हजुर। हो त्यहाँ क्लिक गर्नु त। हो फिल सिरिज गर्नु, फिल सिरिज हो। यसको जादु यो है। हुन्छ सर। ल अब तपाईँ ग्रेड लेजरमा जानुहोस्। ग्रेड लेजरमा हो। अब तल छेउमा यसो गरौँ, तल एक बढी त छेउसम्म सेलेक्सन गर्नु त। 1 मा क्लिक गरेर हो छेउसम्म हो। अब प्लस गरेर 2 चोटि मात्रै तान्नु ल। हो त्यसमा छोड्नु। अब हेर्नु तपाईको विद्यार्थी आयो, लेख्नै परेन। यहाँ पनि आयो सर। आयो त, उ हेर्नुस् त, सुमन हेमन्त सबै आयो त। यो जादु त जान्नै पर्ने जादु र होइन, जिपी मा चाहिँ सर। हो जिपी मा त्यसै गर्नुपर्छ, त्यहाँ पनि तान्नु पर्यो। ल त्यो जिपी मिलाइदिनु सर लक्ष्मी सर। हजुर। यो 100 छ नि, त्यसलाई फिल ह्यान्डल गरेर अघि त्यो मिलाउनु न। कहाँनिर सर? सर यसमा फर्मेट युज भएको छैन, हुँदैन। ए यहाँनिर। अब सर यसो गर्नुस् त, मार्कसिटमा गएर मेरो नामलाई चेन्ज गरिदिनु त। यहाँ के हुने रहेछ? लेफ्ट ह्यान्ड साइडमा मेरै लेखेँ सर। अब हुन्छ सरको लेख्नु त। ल अब क्लिक गरेर बाहिर अर्कोमा हेरौँ त के रहेछ ग्रेड त्यसमा। ए आयो सर। जादु छ नि त हैन? जादु नै हो। यसो गर्न सकिन्छ। अब यो कनेक्ट चाहिँ अहिले एकछिनमा भन्छौँ सर हामी। कनेक्ट चाहिँ अब एकछिनमा भन्छ। ल बाँकी सरहरूले पनि गर्दै हुन्छ होला त्यो ल्याउने काम चाहिँ। सुनिता मिसले कोला शेयर गर्नु हुन्छ सर, मैले स्टप गरेँ। हुन्छ सर। अब सुनिता म्यामको हेरौँ, त्यसैले त्यो स्प्रेडसिटमा जानुपर्छ। उहाँलाई अब सब दिनै पर्यो। हजुर, म धेरै पछाडी छु कि सर, त्यही भएर यसो मैले यति गरेको छु सर। मेरो यो सूत्र के भएको छ सर? भन्नु त। कमा छैन लास्टमा, कमा खोइ, कमा एउटै छ नि त। एक कमा उ के रे ब्र्याकेटहरु एउटै छ नि त। ए यहाँ अब ब्र्याकेट हाल्नु पर्ने। हो, कमा चाहिँ दुईटा भयो। कमा चाहिँ लास्टमा हेर्नु दुईटा छ, त्यो एउटा कमा उडाउनु। ए हुन्छ सर। हो, इन्भर्टेड कमा चाहिँ दुईटा हाल्दिनु। इन्भर्टेड कमा कालै कालो होइन, बाहिर कता क्लिक गर्नु? बाहिर चाहिँ क्लिक गर्नै हुँदैन यो लेख्ने बेला, त्यो डिलिट गर्नु पढी भयो। हो त्यति चाहिँ डिलिट गर्नुपर्छ। कमा पनि डिलिट हुन आँट्यो फेरि। ल ठिक छ, कमा थपौँला अहिले। काट्नु छ त्यहाँ काट्नु, ब्याक स्पेसले काट्नु न, ब्याक स्पेसले काट्दै हाल्दा बरु। ल ल अब ब्र्याकेट बन्द हैन सर? इन्भर्टेड कमा भनेको हजुर,
शिफ्ट दाबेर इन्भर्टेड कमा पे फेरि यो ब्र्याकेटको बीचमा इन्भर्टेड कमा पनि दिनुपर्छ पर्दैन अहिले इन्भर्टेड चाहिँ कमा भने चाहिँ तपाईले नम्बर हाल्नु भएन एक अथवा 35 नम्बर पुगेन भने कस्तो रिजल्ट आउने देखाउने भनेको के 35 भन्दा माथि कुरा मात्रै गर्दैछौँ नि त हामीले हेर्नुस् त दुईटा स्टार त हान्दैन न शिफ्ट र इन्भर्टेड दाब्नुस् न इन्भर्टेड कमा इन्भर्टेड कमा सुन्नु न इन्भर्टेड कमा राख्यौँ त त्यसको अर्थ पनि त बुझ्नु पर्यो नि त 35 भन्दा बढी आउनेलाई चाहिँ डी भन्यौ हामीले 35 भन्दा मुनि कम अङ्क ल्याउनेले के भन्ने भन्दा चाहिँ उ त्यो त्यहाँ लेख्छौँ हजुर फेल लेख्नु के स्टार लगाइदिनु नन ग्रेड लगाइदिनु न एन लेखिदिनु न क्यापिटल एन भइहाल्छ ल अब फेरि फेरि इन्भर्टेड कमा शिफ्ट इन्भर्टेड कमा हजुर अब विचार बनाउनु पर्छ तपाईसँग 7 वटा ब्र्याकेट छ कि खुला ब्र्याकेट अब 7 वटा बन्द ब्र्याकेट दाब्नु पर्यो शिफ्ट दाब्दै बन्द ब्र्याकेट त्यहाँनिर कमा फेरि अर्को त्यो लाउनु पर्छ कि पर्दैन कमा पर्दैन अब केही पर्दैन कि हो 7 वटा 1 2 3 4 5 6 7 अब इन्टर दाब्नुस् त म्याम के इन्टर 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 ल के भन्नु मेरो मिस्टेक रहेछ क्यार मेरा प्रब्लम विथ दिस फर्मुला कहाँ मेरो फर्मुला मिस्टेक भइसकेछ सर कहाँ मिस्टेक गरे त मैले हजुरले अब यो कहाँ मिस्टेक गर्नुभयो फेरि खोज्नु पर्छ अहिले लालु सरले पत्ता लाग्नु हजुर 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 90 भन्दा बढी भए ए प्लस 80 भन्दा बढी भए ए अर्को यो यहाँ सुन्नुस् है कमा छैन 90 भन्दा पछाडी कमा राख्नु भएको छैन ए हो 90 हो त्यो कमा चाहिन्छ हो यसो गरौँ न त्यहाँ कमा नभएपछि अरूमा कमा हुने कुरै भएन त्यो सबैलाई पछाडी सबैमा थप्नु पर्यो 80 पछाडी कमा 70 पछाडी कमा थप्दै जानु त म्याम सबै जानु 90 पछाडी कमा 80 भन्दा कमा हो एउटा मात्र मिस्टेक हुने बित्तिकै लिँदैन फोटोशपमा एउटा टिकले गर्नु गर्छ यहाँ चाहिँ एउटा कमाले गर्छ 60 पछाडी कमा 50 पछाडी कमा खप्दै जानुस् न यत्रो बनाउनु भएको छ किन मेटाउनु दुःख गरेर हो त्यही छ सर कमा 35 पछाडी कमा लगभग सुनिता म्यामले 90% सकिसक्नु भएको छ नि त परे त अलि होइन सर अब इन्टर हान्नुस् त्यसै बेला इन्टर हान्नु लास्टमा पुग्नु पर्दैन ल आइयो यस्तो जादु जादु त जादु नै हो सर के गर्नु अब यसलाई ड्र्याग गर्नु सर हैन पहिले ड्र्याग गर्नुस् ड्र्याग गर्नु साइडतिर ल अब मार्कसिटमा एक दुईवटा नम्बर थप्दिनु एक दुईवटा विद्यार्थी थप्दिनु दुईटा एउटा विद्यार्थी थप्दिनु न मार्कसिटमा हो त्यहाँ 2 नम्बर राखेर एउटा एक दुईवटा विद्यार्थी थप्दिनु ल सर्टकट बाटो नै रोगी परेछ ओहो हजुर साह्रै राम्रो त्यसलाई सर्टकट हो कट फिल सिरिज हो त्यसलाई सर्टकट तिनीहरूलाई सर्टकट हान्दिनु न हुन्छ ठिकै छ नम्बर चेन्ज गरौँ न नम्बर चेन्ज गरेकै राम्रो हुन्छ नम्बर चेन्ज गरेको फरक भएको देखिन्छ नि त के आउँछ भन्ने उता अलिक यो हुन्छ नि त क्लिक गर्नु भन्दा नि एरो की चलाउनुस् न म्याम हजुर एरो कीले के हो सर बिर्सिदो रहेछ क्या म यो भन्छु नि सर स्क्रिन शेयर गरेपछि आएको पनि सबै बिर्सेर Yes.
सुनिता म्यामले मैले केही सिर्सिन भन्नुहुन्थ्यो है उडाइहाल्नु भने हो त सर नभन्नु न त्यस्तो यहाँ म त केही जान्दिनँ यहाँ म त यहीँ गएँ अब के गर्नु सर अब भइसक्यो ग्रेट लेजरमा जानुहोस् त यहाँ जुम ग्रेट लेखेन लेजरमा सर मलाई ए जुम सार्नुहोस् यहाँ ग्रेट लेजरमा हजुर हजुर गए सर अब सेलेक्सन गर्नु सुरुबाटै अन्तिमसम्म फर्स्ट वान देखि यहाँदेखि रोल नम्बर 1 लालु चौधरी भाटामा हो हजुर सेलेक्सन गरेर परसम्म पुर्याउनु तल अब दुईचोटि झार्दिनु ड्र्याग गर्नु फिल ह्यान्डलमा पक्रेर क्लिक गर्नुस् त हो भइगयो आइगयो त थ्यांक यू सर हाम्रो उस्तो बनाउनु भएको छैन नि अर्को चाहिँ सर अर्को चाहिँ रुलमा त्यो अलिकति के त्यो रुल चाहिँ मैले यहाँ सार यो गर्ने बिर्सेँ सर जिपी लेजरमा जानु न जिपी लेजरमा ग्रेड पोइन्ट लेजरमा के आयो फेरि जिपी लेजर यहाँ जुम हुन्छ सर अनि त्यो जुमले गर्दाखेरि के देख्दिन जिपी लेजरमा गएछ हो जिपी लेजरमा त यसलाई डिलिट गर्नु पहिले एक नम्बरमा त त्यहाँ प्राप्त भएकोलाई चाहिँ त्यहाँदेखि उता हेर्नु हो तिनीहरूले डिलिट गरिदिनु त्यहाँदेखि परेसम्म हो डिलिट हान्दिनु ल अब फर्स्टमा आउनुहोस् इङ्ग्लिसमा त्यसलाई डिलिट गर्नुहोस् हरि सर हेर्नु है ल इङ्ग्लिसमा आउनुहोस् त इङ्ग्लिसमा इक्वल टु हो सर इफ अब उता मार्कसिटमा भने सर यसलाई क्लिक गर्नुपर्छ ट्याब गर्नुस् अथवा डबल क्लिक हो मार्कसिटमा जानुस् मार्कसिटमा जानुस् मार्कसिटमा जानुभयो गयो सर अब 85 मा क्लिक गर्नुस् 85 कमा 85 is greater or equals to सर अनि ग्रेटर देन कमा होइन ग्रेटर इक्वल्स टु ए ग्रेटर हो इक्वल टु हो सर इक्वल 90 देन भनेको कमा देन भनेको कमा है त देन कमा देन अब ग्रेड पोइन्ट कति आउने रे 4.0 अथवा 4 मात्रै लेख्दा हुन्छ 4.0 लेखिदिनुस् न त्यो पोइन्ट कमा दिनु पर्दैन सर इन्भर्टर कमा पर्दैन 4 मात्रै लेख्नुस् नम्बरलाई पर्दैन हो 4 कमा हो कपी गर्ने त्यसलाई ल ठिक छ कपी अनि पेस्ट गर्नुस् 5-6 चोटी 2 3 4 5 6 7 भयो छोड्दिनु अब सच्याउनुस् एडिट गर्नुस् 90 मा जानुस् त 90 मा हो 80 भए 3.6 आज शारदा म्याम बोल्नु भएको छैन 70 भयो भने चाहिँ 3 हैन सर म त हात उठाएर बसिरहेको छु हैन प्र्याक्टिस गर्दै हुन्छ होला गर्दै छु यहाँ अडियो अनि हात उठाएर बसिरहेको छु ए हो हो सर हजुर कति होला अब सर 3.2 0.4 घटाउँदा लानुहोस् भइहाल्छ त 3.2 2.8 अहिले फोटो थाल्यो भने धेरै टाइम लाग्छ क्या सर फटाफट भनिदिनु पछि हेर्छु ल 3.2.8 म भन्दिन्छु नि त 70 पछि 60 हैन सर हजुर 60 मा 2.8 4 लाई काट्नुस् 2.8 हजुर 2.8 पोइन्ट भएन म्याम हजुरको कमा भइरहेछ 2 र 8 को बीचमा कमा आएको छ कि हो त्यो केही त्यस्तो गलत भने रिजल्ट आउँदैन है हजुर सर थाहा भइसक्यो हैन म्याम 50 भए 50 भए 50 एबभ भए 2.4
2.4 है सर म यो फेरि देख्दिनँ कि यो स्क्रिन सेयर गरेपछि खै के हुन्छ कि होइन ठिकै छ 90 मा ल्याउनुस् हजुर त्यो कटाउनुस् 90 काट्न त 9 मात्रै काट्दा भइहाल्छ 0 पनि काट्नुपर्छ र 42 प्योर 90 ल्याउन खोज्नु भएको नि म्यामले के गर्नु सर अब त भर्खर सिकेकोलाई त्यस्तै हुँदो रहेछ 35 above 35 1.6 1.6 हो अब कमा पछाडि हेर्नुस् के भनेस् त्यहाँ अर्कोपट्टि क्लिक गर्नु त हो भ्यालु इफ फल्स त्यति पनि ल्याउन नसक्ने भने भ्यालु इफ फल्स यति पनि ल्याउन नसक्ने भने चाहिँ के होला त अब त्यहाँ हामी ब्ल्याङ्क राखिदिन्छौँ ल अहिले ब्ल्याङ्क राखिदिउँ ब्ल्याङ्क भनेको इन्भर्टेड कमा इन्भर्टेड कमा इन्भर्टेड कमा स्पेस इन्भर्टेड कमा हो नि त त्यो केही नहुनु भनेको त खाली हो अब ब्र्याकेट गनेर हाल्नु गनेर भनेको चिन्ह परिवर्तन हुँदै जान्छ हेर्नुहोस् है पहिले निलो छ एउटा हाल्नु त एउटा राख्दा निलो आउँछ हो निलो सर्छ त ल इन्ट्रो इन्ट्रो ल अब हेर्नुहोस् त्यहाँ जादु अब ड्र्याग गर्नुहोस् पहिले ड्र्याग गर्नुहोस् अनि जादु गर्नुपर्छ ओपिटी 2 मात्र सम्म मात्र है ओपिटी 2 सम्म मात्र हो त्यति मात्रै अरे ल अब अघि जस्तो फेरि 1 बाट सेलेक्सन गर्नुहोस् 1 बाट सेलेक्सन गर सेलेक्सन मात्रै सेलेक्सन चाहिँ ड्र्याग होइन सेलेक्सन हो अब पोइन्टमा राखेर हो जतिजना विद्यार्थी त्यति हो ल तल पनि तान्दा आउँछ तल तान्दा चाहिँ 0 आउँछ एउटा नम्बर छैन नि त हैन सर नम्बर छैन यता अगाडि नाम राख्नु पनि यहाँ पनि नाम आउँछ फेरि ए हुन्छ सर ल सर जिपी निकाल्ने भने त्यसले त समाधान भयो सर के पढेको हैन अब जिपिए पनि हामी गर्न सक्छौं ल हरि सरको के छ अवस्था यदि हजुर मैले ल आए सर आयो शारदा मिसले खाऊ हुन्छ सर म अलिकति आऊ कि भनेको ल शारदा म्यामले भन्दै हुनुहुन्छ अब जिपिए निकालेर उसो ग्रेड सिटमा राख्ने काम मात्रै हो ग्रेड सिटमा हिजो पनि राख्न सिकेकै थियौँ हामीले सर यति गरे कि मैले इन्टर गरेपछि त आएन सर ल हेरौँ न के छ फर्मुलामा इफ मार्क्स के मिस्टेक भयो पत्ता लगाउनै सकिन्छ सर स्टेरिक तपाईको ब्र्याकेट बढी भयो कि क्या 2 4 6 7 ब्र्याकेट एकचोटि हटाएर गर्नु त ब्र्याकेट एउटा हटाउँ सर ए बराबर रहेछ नि त त्यो अहिले क्लिक ब्लिङ्क भएको ठाउँमा ब्लिङ्क भएको हो त ब्र्याकेट हो त त्यहाँ बढी गरेछ पर्छ है एकछिन ठिकै छ त हैन सर ठिकै छ 35 नै हैन 35 त्यो के लेख्नु भएको थियो त्यहाँ 35 दुईटा 35 छ नि त त्यो काट्नु नन ग्रेड हाल्नु पर्नेमा त्यो हो हाल्नु त काट्नु त्यो एउटा काट्नु त्यो चाहिँ काट्नुस् हो त्यति काट्नु त हो त्यति काट्नुस् म्याम ओ ल अब सर अब ब्र्याकेट इन्टर गर्नु न इन्टर गर्नुस् त म्याम ल भयो सर अब ड्र्याग गर्नुस् हुन्छ सर अब म सक्छु गर्न एकछिन म्यामको यो माथि 00 आछ कि मार्कसिटमा क्लिक गर्नु त मार्कसिटमा सिटमा जानु भएछ नि त उहाँ मैले अर्कै बनाएको सर कपी गरेर उता ल अलिकति सिकाउँ है त ग्रेड लेजरमा जानु त हो अब अर्को जिपी लेजरमा जानु त जिपी लेजरमा जानुस् म्याम त्यो पनि निकालिहालौ अर्को बनाउनु भएको छ त सिट 1 मा जानु त सिट 1 सर मैले अलिकति सार चाहिँ यहाँ छल्यो के भयो सर क्लिक गर्नु न क्लिक भएको छैन फुलेकै छ नि त्यहाँ
त्यो यहाँ तल अलि जिपी लेजरमा हुनुहुन्छ तपाईँ सिट 1 मा जानुहोस् हो त्यहाँ हो तपाईँको त्यो सुरुमा एसएन हो त्यो एसएन भाटामा त्यो माथि त्यो जिरो भाटामा चाहिँ क्लिक गर्नु त जिरो भाटामा हो अब इज इक्वल टु थिच्नु त इज इक्वल टु हो इज इक्वल थिचिसकेपछि अब मार्क्स सिटमा आउनुहोस् मार्क्स सिटमा हो अब एसएनमा थिच्नुहोस् एसएनमा इन्टर गर्नुहोस् इन्टर हो अब एसएन आयो नि त त्यो एसएनलाई ड्र्याग गर्नुहोस् त्यो माथिल्लो एसएनलाई माथिल्लो चाहिँ हो अब त्यो ड्र्याग गर्नुहोस् त माथि हो तेर्सो ल छोडिदिनु हो त्यसरी विषयहरू आउँछ है त यसलाई हामी लिङ्क भन्छौँ त्यसै गरी तल्लो एसएन भाटामा पनि क्लिक गर्नुहोस् हो अब बरार हामीलाई त बरार चाहिएको नि त त्यहाँ त रोल नम्बर 1 चाहियो हो फेरि मार्कसिटमै जानुहोस् हो अब 1 मा क्लिक गर्नुहोस् 1 मा त्यता 1 मा हैन त फर्स्टको 1 मा हो अब इन्टर गर्नुहोस् हो अब त्यही 1 लाई ड्र्याग गर्नुहोस् त्यता हैन राइट ह्यान्ड साइडतिर राइट ह्यान्ड साइड ड्र्याग गर्नुहोस् अनि चेन्ज हुन्छ क्या विद्यार्थीको नाम आउँछ एकै सक्दिनु कन्ट्रोल जेड गर्नुहोस् कन्ट्रोल जेड हो अब बाहिर क्लिक गर्नुहोस् हो त्यहाँ अब ड्र्याग गर्नुहोस् राइट ह्यान्ड साइडतिर हो राइट ह्यान्ड साइडतिर त्यो सबै हैन कति सर हो त्यति राष्ट्रसम्म हो त्यतिसम्म मात्रै ल हेर्नुहोस् त भयो छोडिदिनु अब त्यो विद्यार्थी थप्नु मार्कसिटमा चाहिँ अनि यहाँ चेन्ज हुन्छ मार्कसिटमा विद्यार्थी थप्नु एकजना विद्यार्थी दुईजना विद्यार्थी थप्नु 2 अर्को केही विद्यार्थी नाम राखिदिनु यसै गरी चाहिँ हामी 10 जना विद्यार्थीसम्मको चाहिँ बनाउँछौँ है मार्कसिट ल सेम ल क्लास राखिदिनु केही कुनै हुन त एउटै क्लासको बनाउँदा यो क्लास भन्ने नराख्दा पनि हुन्थ्यो अब त्यो माथिबाट त्यसले ड्र्याग गरे पनि हुन्छ माथि तल 3टा विद्यार्थी राखिदिनु न अब 10 जना विद्यार्थी चाहियो भने 10 वटा बनाऊ हो त्यहाँ तपाईँले कतिजना विद्यार्थी चाहिन्छ त्यतिजना विद्यार्थी राख्न सक्नुहुन्छ हो त्यो मार्क्स राख्नुहोस् आफू खुसी राख्नुहोस् सर अब यति नै गरेर हेरौँ है सर अर्को एक रो पनि गर्नु न एउटा रो गर्नु न एउटा रोको चाहिँ गर्नु न जम्मा 3टा विद्यार्थी त होस् अर्को एउटा विद्यार्थी ल विद्यार्थीको नाम पनि लेख्दिनु त फर्स्टमा 3 राखेर त्यसो गर्दा पनि हो 3 नै लेख्दा पनि हुन्छ धेरै लेख्दा चाहिँ त्यसो गर्नुपर्छ सजिलो हुन्छ र्याम भने श्याम भयो चाहिँ अब र्याम होला त ल ठिक छ अब ठिक छ भयो तल तान्नु ल वाइ पो भयो त यहाँ त फेरि ल अब लेजरमा जानुस् लेजर कहाँ पो थियौँ हामी सिट 1 मै थियौँ सिट 1 मा अब पहिले सेलेक्सन गर्नु पुरै एउटालाई त्यो हो एउटा विद्यार्थी सेलेक्सन गर्नु एउटा विद्यार्थी 1 देखि एउटा विद्यार्थी हो अब तल ड्र्याग गर्नुस् त्यो प्लसमा ल्याएर त्यो सानो प्लस आएपछि हो ल अझै तल पनि तान्न सक्नुहुन्छ तल 10 जना जति हो त्यो चाहिँ के हुन्छ भने यहाँ चाहिँ अहिले 0 छ नि त तर जब तपाईले त्यो मार्कसिटमा विद्यार्थी थप्दै लानुहुन्छ यहाँ चाहिँ अटोमेटिक जेनेरेट हुँदै जान्छ
थपिँदै जान्छन्। थपिँदै जान्छ। तपाईँले थप्नुभयो अगाडि पछाडि थपिँदै जान्छ। ल हुन्छ सर, मैले स्टप गरेँ सर। हुन्छ हुन्छ। जिपी पेजर पनि हेर्नुहुन्छ भने एकपल्ट म्याम? जिपी लेजर? हजुर, जिपी ग्रेड पोइन्ट। त्यसलाई पनि एकपल्ट कोसिस गरौँ न। बनाइ सुरुबाटै बनाइहेरौँ न। त पहिले डिलिट गरौँ त्यो पुरै हटाउनु होइन त्यो होइन। इङ्ग्लिसदेखि मात्रै हटाउनुहोस् न, इङ्ग्लिसदेखि मात्रै सिलेक्सन गरेर। हो त्यहाँदेखि हजुर, हो त्यहाँबाट हटाउँ। ल तल सी पनि हटाइदिनुपर्छ, सी प्लस। तिनीहरू हटाइदिउँ। हटाइदिनुहोस्। ल अब त्यहाँ इङ्ग्लिसमा राखौँ। इज इक्वल टु इफ। लाल सर मैले भने नि। ल हुन्छ इफ। अब अगाडि जानुहोस् मार्कसिटमा। मार्कसिटमा जानुहोस् त। इङ्ग्लिसमा क्लिक गर्नुहोस् त। इङ्ग्लिसको 85 मा। हजुर हजुर। अनि अब यहाँ के अरे ग्रेटर देन कमा नराखिकन हजुर इक्वल टु 90 अनि कमा हजुर 4 हैन सर हजुर 4.0 4. कमा अब यसलाई कपी गर्नु हैन सर हजुर इफ सम्म मात्रै कपी गर्नु हजुर हवस् कन्ट्रोल सी के भयो कन्ट्रोल सी कन्ट्रोल जेरो हजुर कन्ट्रोल सी अब त्यहाँ निजीबाट 7 पटक के रे 7 पटक गर्नुस् कन्ट्रोल 6 पटक एउटा त सधैं छ नि ए 6 पटक 6 पटक 7 पटक गरौँ न बढी भयो भने काटौँला 1 2 3 4 5 6 7 लाके भी पो आयो त कन्ट्रोल थिजिरहनु कन्ट्रोल चाहिँ कन्ट्रोल भी भएन कति पटक भयो ल अब चेन्ज गर्दैन त पहिले हजुर त्यो ठीक छ 90 ठीक छ ए यो त ठीक छ हजुर तो 80 3.6 4 लाइक 3.6 दोस्रोमा 70 3.4 अर्को 60 3 अर्को 50 ए यहाँ 3.4 3.6 3.2 हुनुपर्नेमा 70 भन्दा पछाडि जानुहोस् त म्याम त्यहाँ गल्ती भएछ 3.2 चाहिँ हो 3.2 हजुर अब 50 मा चाहिँ 2.8 हजुर यसमा 40 हैन सर हजुर हजुर 40 2.4 कहाँ मिस्टेक भयो कि हाम्रो 4 3.6 3.2 यहाँ पनि मिस्टेक भएछ नि त नि यो 60 मा 3.2 छ हैन त्यसमा 4 घटाउनु पर्ने 2.8 त्यहाँनेरि चाहिँ हो गल्ती भएछ 2.8 सरले भन्दै जानु पो म त लेख्दै गएँ कि गल्ती भएछ हैन सर 2.4 त्यही त 2.4
हजुर त्यहाँ चाहिँ अब 32 हजुर पोइन्ट फर्डले घट्दै घट्दै जान्छ अनि त्यहाँनेरि 35 यहाँ त 35 गर्नु पर्यो हजुर 35 भन्दा त्यहाँ 1.6 हजुर 1.6 अब त्यो कमासम्म अब काट्नु पर्यो त्यहाँसम्म यो पुरै ब्याक स्पेसबाट काट्नु न काट्नुस् त त्यहाँ कमा हो त्यहाँदेखि काट्नुस् त हजुरले ब्याक स्पेसले बिस्तारै अलिअलि गर्दै एउटा एउटा गरेर काट्नु न हुन्छ सर त्यो नन ग्रेडको पनि लेख्नु पर्थ्यो हैन र सर हजुर त्यही त 1.6 भन्दा बढी कम ल्याउने अथवा 35 भन्दा कम ल्याउने चाहिँ त्यही नन ग्रेडिङ हुन्छ क्या यसमा ग्रेड पोइन्ट जीपीए आउँदैन नि त ग्रेड पोइन्ट हुँदैन पनि मेट्नु सर ए पनि मेटेर अब चाहिँ यहाँनिर चाहिँ यहाँ के त भन्दाखेरि हामीलाई त्यो त 35 भन्दा बिलो ल्याउनेको त ग्रेड पोइन्ट नहुने भयो नि त हजुर त्यसकारण शिफ्ट दाबेर इन्भर्टेड कमा डबल दाब्नु पर्यो क्या दुई पटक शिफ्ट अनि फेरि ब्र्याकेट अब 7 वटा ब्र्याकेटले क्लोज गर्नुस् 7 वटा ब्र्याकेट छ नि त ओपन ब्र्याकेट 4 5 6 7 इन्टर गर्नुस् अब इन्टर हजुर अब इन्टर हैन सर हजुर हजुर आयो हेर्नुस् ड्र्याग गर्नुस् ड्र्याग गर्नुस् त फेरि हजुरले तानुस् ओपीडीसम्म हजुर आइहाल्यो अब हाम्रो अरू स्टुडेन्ट पनि बढेका छन् हैन त्यहाँदेखि पुरै सिलेक्सन गरेर जानुस् त पुरै पहिलो सिलेक्सन गर्नुस् न पुरै वहीँसम्म हजुर तल पनि तान्दिनुस् 10-20 वटा फरक पर्दैन हजुर फेरि थप्दै जाँदाखेरि भरिँदै जान्छ हैन सर थप्दै जाँदा भरिँदै आउँछ मार्कसिटमा जे थप्छौँ त्यो अनुसारको एउटा थपी हेरौँ त मार्कसिटमा एउटा फेरि थप्नु 4 राम आएको छ अब सीता थप्दिनु न मिलाउँदै पनि त जानु पर्यो सर श्याम पछाडि राम अनि सीता अनि राधा हैन म्याम हजुर कृष्ण राधा ल बाहिर क्लिक गर्नु बाहिर कतै अब जीपी मा जाने हैन सर बाहिर क्लिक गरेर जीपी हेर्नुस् लेजर हेर्नुस् त्यहाँ आयो कि आएन हेर्नुस् त आयो हैन आयो सर ग्रेड पोइन्ट पनि आयो उसको ग्रेड लेजरमा गरेर हेर्नुस् ग्रेड लेजरमा यहाँ पनि आयो सर हो त्यसरी आउँछ है हुन्छ अर्को यो मैले पठाएको फाइलमा पनि गर्न सक्नुहुन्छ फाइलमा मैले पठाएकोमा हेर्नुस् त कुनमा थियो ग्रेड लेजरमा थियो तपाईले त आफैले बनाउनु हो नि त त्यो मैले आफै बनाएँ सर त्यहाँ फर्मुला हेर्न चाहिन्छ भनेर सुरक्षा गरेको नि सर ल ल ल ल अब धन्यवाद अब जीपीए कसरी बनाउने है त म अगाडि बढे ल यहाँ हेर्नुस् त मैले अहिले भर्खरै गरेको कुरा चाहिँ यहाँबाट है यो भर्खरै मात्र एउटा नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय 11-12 ले पठाएको उसमा चाहिँ पुस 7 गते स्वीकृत भएको लेटर ग्रेडिङ निर्देशिका हो यो मैले तुलसी सरलाई पाठ्यक्रम र यो पनि पठाइसकेको छ भेट्नुवाला सरले पक्कै पनि र अब यहाँनिर तल मुख्य कुरा चाहिँ यो है लेटर ग्रेडिङ निर्देशिका 2078 मा भएको ग्रेड निर्धारण सम्बन्धी व्यवस्था 90 भन्दा बढी ल्याएमा ग्रेड पोइन्ट 4 आउने र A+ आउने ग्रेड चाहिँ A+ हुने 80 भन्दा बढी हुने भयो भने चाहिँ 3.6 र A
गर्दैछौँ र गरिरहेका छौँ। 35 देखि माथि 40 सम्म भए चाहिँ 1.6 र डी आउने र 35 भन्दा कम भए चाहिँ अब त्यसको चाहिँ ग्रेड के हुने भन्दा ग्रेड पोइन्ट चाहिँ ड्यास हुने ड्यास हामीले खाली भनेका छौँ। त्यो खालीको ठाउँमा ड्यास पनि राख्न सक्छौँ र यतापट्टि नन ग्रेडेड भनेको छ। अब त्यस पछाडि यो चाहिँ अब मुख्य कुरामा चाहिँ आउँदैछौँ। त्यहाँ जिपिए कसरी निकाल्ने? जिपिए निकाल्नको लागि हामीलाई के चाहिन्छ भन्दा क्रेडिट आवर चाहिन्छ। त्यो क्रेडिट आवरले चाहिँ ग्रेड पोइन्टलाई गुणा गर्नुपर्छ र टोटल क्रेडिट आवरले चाहिँ भाग गर्नुपर्छ। यति गरिसकेपछि हामी जिपिए निकाल्न सक्दछौँ। जिपिए निकाल्ने सूत्र यो है त। के गर्नुपर्छ अरे? क्रेडिट आवरले ग्रेड पोइन्टलाई गुणा गर्ने। अब क्लास 10 को सवालमा चाहिँ सबैको क्रेडिट आवर सबै विषय 8वटै विषयको चाहिँ क्रेडिट आवर 4 हो। 4 ले गुणा गर्दै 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 ग्रेड पोइन्टलाई गुणा गर्दै अब 8वटा विषय भएपछि 8 चौको 32 ले भाग गरेपछि हाम्रो जिपिए आउँछ। ल अब यो कुरा म देखाउँछु। म फेरि यता एक्सेलतिर आएँ। एक्सेलमा अब ग्रेड ल यसमा आएँ। अब यहाँ चाहिँ मैले अलरेडी लगाइरहेको छ। अब यसलाई मैले डिलिट गर्छु पहिले र डिलिट गरेँ र डिलिट गरिसकेपछि अब यहाँ फर्मुला कसरी लाउने होला? फर्मुला लाउन हेर्नुहोस् है। इज इक्वल टु सम। हाम्रो यहाँ अघि सम भनेको थियो। हेर्नुहोस् त सम यो भनेको सम है। यो चिन्ह भनेको यो भनेको सम भनेको है त। सम भनेको समेसन अथवा जोडफल। योगफल भनेको यो चाहिँ यो योगफल। के को योगफल? क्रेडिट आवर र ग्रेड पोइन्ट क्रेडिट आवर र ग्रेड पोइन्टको चाहिँ गुणनफलको सम। अब त्यसै अनुसार गरौँ। इज इक्वल टु सम। सम भन्ने फर्मुला फङ्सन लगाएँ मैले। सम ट्याब गरेँ। ट्याब गरिसकेपछि यहाँ सूत्र यसमा सिन्ट्याक्समा पनि हेरौँ त। यो सिन्ट्याक्स हो। यो नम्बर 1 नम्बर 2 नम्बर 3 भनेपछि यो अघि नै मैले भनिसकेँ क्रेडिट आवर। अब यहाँ क्रेडिट आवर त छैन। क्रेडिट आवर हामीलाई थाहा छ। यदि थाहा भए 4 ल एउटाको 4 गुणा अब यो ग्रेड पोइन्टलाई गुणा गर्नु पर्यो। ग्रेड पोइन्ट अब कमा थिचे पनि हुन्छ बराबर लगाए पनि हुन्छ। कमा राख्नु चाहिँ राम्रो। ल कमा अब दोस्रोको पनि 4 नै हो। क्रेडिट आवर 4 गुणा अब नेपालीको ग्रेड पोइन्ट फेरि कमा। त्यस पछाडि अर्को विषय म्याथमेटिक्स हो। म्याथमेटिक्सको पनि क्रेडिट आवर 4। हाम्रो क्लास 10 बाहेक अरूको चाहिँ फरक छ है। क्लास 8 6 7 8 मा चाहिँ अलग फरक छ। कुनैको 8 छ, कुनैको 7 छ, कुनैको 5 छ। ल त्यस पछाडि 4 इन्टु म्याथमेटिक्सको ग्रेड पोइन्ट फेरि कमा। अब अर्को साइन्सको पनि क्रेडिट आवर 4 गुणा साइन्सको ग्रेड पोइन्ट 3.6 फेरि कमा। अब अर्को सोशल स्टडिजको पनि के अरे क्रेडिट आवर 4 र ग्रेड पोइन्ट 3.6 नै फेरि कमा। त्यसरी एवं प्रकारले चाहिँ अन्तिमसम्म पुग्ने। एचपी को पनि क्रेडिट आवर 4 गुणा ग्रेड पोइन्ट 3.6 फेरि कमा। अर्को पनि 4 गुणा ओपीडी फर्स्ट फेरि कमा। फेरि अर्को विषयको पनि क्रेडिट आवर 4 र अप्सनल 2 को चाहिँ यति गरिसकेपछि अब हामीले ब्र्याकेट बन्द गर्छौँ। अब भागा कति? क्लास 9 10 को 32 क्रेडिट आवर छ। अरूको चाहिँ 27 पनि छ। 6 7 8 को 27 कुनैको बढी होला हैन। त्यो चाहिँ हामीले पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। पाठ्यक्रम विकास केन्द्रमा गएर अथवा तपाईहरुले वेबसाइटमा जाँदा CDC बाट जानुपर्छ। cdc.gov.np। ल मैले 32 ले भाग गरे है त। 32 8वटा विषय भएपछि 8 चौको 32 ले भाग गरे। अब भागा भएन यहाँ। डिभाइडेड बाई ल डिभाइडेड बाई ल यहाँ फर्मुला हेरौँ त। अब सम क्रेडिट आवर एउटा विषयको क्रेडिट आवर फेरि अर्को विषयको क्रेडिट आवरले गुणा गर्दै अनि सबैलाई गुणा गरिसकेपछि यो बीचमा यहाँ कमा राख्नुको अर्थ यो जोड है। जोडफल यहाँ अगाडि हामीले सम भनेका छौँ र त्यसैगरी डिभाइडेड बाई 32। अब इन्टर गर्छु। इन्टर भनेपछि 3.45 आयो र अन्य विद्यार्थी म थप्छु
र थप्नको लागि मैले पहिले यहाँ यिनीहरूलाई चाहिँ के गर्छु भन्दा यहाँ हेर्नुहोस् है, यिनीहरूलाई चाहिँ अलिकति विद्यार्थी अटाओस् भनेर चाहिँ 10-20 जनासम्म जति पनि अटाउन सकिन्छ। ल मैले यति मात्रै राखेँ अहिलेलाई है। अब त्यस पछाडि अर्को ग्रेड पोइन्ट लेजरमा पनि सेप थिचेर राइट एरो थिच्दै जाउँ। ल अब यसलाई यहाँबाट यसलाई पनि ड्र्याग गरौँ, यसलाई पनि ड्र्याग गरेँ। अब यहाँ अहिले त 0 भ्यालु के भनेको छ होइन, जब जब यहाँ मार्कसिटमा राख्छौँ तब तब आउँछ। अब यहाँ हेर्नुहोस् 2 अब यसमा एउटा नाम राखौँ, अघि के अरे म्यामले राखे जस्तै हरि, यो एक्स भनेको क्लास 10। अब यहाँ मैले 2 राखेँ। अब यहाँ नम्बर राख्छु, नम्बर राखौँ 85 75 86 89 एवं रीतले राख्दै जाउँ 70 47 58। ल यति राखेँ। अर्कोमा पनि राखौँ 85 नै राखौँ। गोविन्द अर्को विद्यार्थी राखेँ। अब यो क्लास हामीलाई अहिले ग्रेड सिटमा चाहिने भएकोले राखेको हो यो, अथवा कन्फर्म गर्दा नि यहाँ 3 राखेँ। ल फेरि एवं रीतले अङ्क पनि राखौँ 74 75 86 84 95 75। ल 85 नै र अर्को 84। ल मैले 3टा विद्यार्थी मात्रै राखेँ। अब यो 3टा विद्यार्थी एन्ट्री गरेको विद्यार्थी अर्कातिर आयो कि आएन हेरौँ। आउँछ आयो, तर मैले यहाँ ड्र्याग नगरेको हुनाले आएन। यहाँ फर्मुला छैन, हो फर्मुला छैन, यसका लागि मैले ड्र्याग गर्नुपर्ने भयो। यही 3टालाई ड्र्याग गरौँ, अथवा यहाँ परसम्म ल्याएर यसैलाई ड्र्याग गरौँ। ल यसरी हामीले जुन विद्यार्थीको चाहिँ मार्क्स राख्छौँ ती विद्यार्थीहरूको चाहिँ यहाँ ग्रेड देखिने छ। अब त्यस पछाडि अर्को लेजरमा गएर हेरौँ। लेजरमा पनि यहाँ जुन विद्यार्थीको राख्यौँ ती विद्यार्थीहरूको चाहिँ यहाँ देखियो। अब यहाँ चाहिँ भ्याल्यु किन आएन भन्दा चाहिँ जस्तो स्टेरिक छ, यहाँ यसले भ्याल्यु प्राप्त गरेपछि मात्रै यो स्टेरिक यो भ्याल्यु हट्छ। त्यही भएर चाहिँ स्टेरिक हटलाई हटाउन हामीले यहाँ नम्बर थप्नु पर्ने भयो। यी विद्यार्थीहरू फेल भए, कुन विद्यार्थी फेल भयो भन्दा यी 2टा यहाँ नेपालीमा कम विद्यार्थी नम्बर छ। यहाँ यो 2टा नम्बरलाई बढाउँ 85 र यसमा यसलाई 76 ल 77 भयो। अब हेरौँ। ल हेर्नुहोस् त यसरी जिपिए। अब अर्को एउटा कुरा के भने यहाँ म्यामहरूले यो जुन फर्मेट छ यो 00 अगाडि कसरी राख्ने, 00 अगाडि ल्याउन चाहिँ सजिलो छैन। यसको लागि हामीले के गर्नुपर्छ भने यसरी थिचेर अथवा राइट क्लिक गरेर यसको फर्मेट सेलमा चेन्ज गर्नुपर्छ है त। फर्मेट सेलमा चेन्ज गरेपछि अगाडि 0 राख्न पाइन्छ, नसकिँदैन। अब यहाँ चाहिँ हामीले कस्टम गर्न सक्छौँ, अथवा यहाँ स्पेसलमा चाहिँ यो कस्टममा गएर पनि गर्न सकिन्छ। यो कस्टममा यहाँ चाहिँ कतिवटा 0 राख्ने, जस्तै 4 0 राख्यो भने 4 अङ्कको बन्छ, 3वटा राख्यो भने 3वटा अङ्कको बन्छ। यतिकै राखेर हामीले ओके गर्यौँ भने चल्यो। ल ओके गर्यो भने अब कतिवटा 0 छ, 3वटा 0 छ भने 3वटा अङ्कको बन्छ। हेर्नुहोस् है 3टा अङ्कको। अब यसैले तल ड्र्याग गर्यो भने यिनीहरू पनि अगाडि 00 थपिनेछन्। ल यसरी भयो। अब हामीले यो अहिले भर्खरै मैले गरे अनुसार तपाईहरुले यो जिपिए निकाल्न सक्नु भयो भन्ने मलाई विश्वास छ।
अब यहाँ चाहिँ जस्तो यो यहाँ देख्दै हुनुहुन्छ 10 र पछाडि यहाँ अङ्क 2 अङ्क बनाउनु पर्यो भने यसो गर्नुपर्छ है। जस्तो 2 अङ्क बनाउनु छ भने यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, फर्मेट सेलमा जाने, फर्मेट सेलमा गइसकेपछि यहाँ नम्बर, यो नम्बरमा क्लिक गर्ने, क्लिक गरिसकेपछि हामीलाई कति डिजिट चाहिन्छ, 2 डिजिट 3 डिजिट, दशमलव पछाडि कतिवटा चाहिन्छ 5 डिजिट, तर हामीले 2 डिजिट चाहिँ राम्रो हुन्छ। दशमलव पछाडि 2 स्थान क्या, 2 स्थान, अनि त्यसलाई ओके गर्ने। ल मैले ओके गरेँ, ओके गरिसकेपछि अब 2 डिजिट आयो, यसलाई अब तलतिर तानौँ, यी पनि 2 डिजिटका हुन्छन्, यसलाई दायाँतिर तानौँ अथवा तलसम्म तान्दै मैले। अब त्यसरी यसलाई दायाँतिर तानौँ, यसरी सबै 2 डिजिटका हुन्छन्। तर यो जिपे चाहिँ कता हरायो फेरि? ल यसरी हामी गर्न सक्छौँ। कन्ट्रोल जेड गरेँ, यहाँ डिस्टर्ब भयो। ल अब यस पछाडि हामी ग्रेड सिटमा जाउँ। ग्रेड सिटमा गइयो, पहिले पनि यहाँ हुन त यो जेनेरेट नै छ यो, हेर्नुहोस् त। तर विद्यार्थी, हाम्रो विद्यार्थी चाहिँ यहाँ मार्कसिटमा एउटा छ, लालु चौधरी छ, तर यसले चाहिँ ग्रेड सिटमा चाहिँ अर्कै विद्यार्थी देखाइरहेछ। भन्छ यसलाई कसरी के अरे यहाँ ल्याउने, मार्कसिटसँग कसरी जोड्ने। र यसको लागि अस्ति हामीले पढाएको थियौँ। पहिले हामी यहाँ क्लिक गर्छौँ, क्लिक गरिसके पछाडि भिलुकप भन्ने फर्मुला लाउँछौँ है त। भिलुकप, र मैले भिलुकप पहिले यसलाई डिलिटै गरेँ, डिलिट र डिलिट गरेँ। अब फर्मुला छैन यहाँ। अब यही फर्मुला ल्याउनको लागि हामीले पढिसकेका छौँ भिलुकप, भिएल भिलुकप ट्याब गरेँ। ट्याब गरिसकेपछि हाम्रो विद्यार्थी यो कहाँबाट आओस् भन्दा यो रोल नम्बर यहाँ छ, रोल नम्बरको आधारमा आओस्। यो रोल नम्बरलाई मैले क्लिक गरेँ, यसलाई चाहिँ कन्फर्म गर्ने। कन्फर्म भनेको यो डलर चिन्ह लाउने, किनभने सबै यहाँ जे जति ग्रेड सिट तयार हुन्छ यो ग्रेड सिट चाहिँ यही रोल नम्बरको आधारमा हुनुपर्छ। त्यही भएर यसलाई मैले कन्फर्म गरेँ। F4 थिचेँ, कमा F4 कमा। अब त्यसरी कमा थिचेपछि अब हाम्रो यो डेटा कहाँ छ? जस्तै हामीलाई नाम चाहिएको छ, नामको लागि तपाईँले यहाँ पनि के अरे मार्कसिटमा पनि नाम छ, ग्रेड सिटमा पनि नाम छ, जिपी लेजरमा पनि नाम छ, जहाँबाट पनि ल्याउन सक्नुहुन्छ है त। जस्तो यो ग्रेड सिट छ, यहाँ ग्रेड सिटमा पनि नाम छ, यो लेजरमा पनि यहाँ नाम छ, जुनसुकैबाट पनि ल्याउन सक्नुहुन्छ। अहिले हामीले चाहिँ आवश्यकता हुन्छ जताबाट गर्न सक्छौँ। अहिले मैले मार्कसिटबाटै गर्न चाहेँ। ल मार्कसिटमा बाट गर्ने हो भने, मार्कसिटको आधारमा गर्ने हो भने, अब मार्कसिटलाई यसरी क्लिक गरिसकेपछि यहाँ माथि पनि फर्मुलामा मार्कसिट भन्ने आउँछ। मार्कसिट यहाँ देखिँदैछ। अब त्यसरी यसलाई सबैलाई क्लिक के अरे सेलेक्सन गरौँ, सेलेक्ट अल गरौँ, यसलाई कन्फर्म पनि गरौँ, यसलाई फिक्स गरौँ। र मैले फिक्स पनि गरेँ, F4 थिचेर फिक्स गरेँ। त्यसरी कमा थिचेपछि नाम कति कोलममा छ? 1 नम्बरमा एसएन छ, 2 नम्बरमा नाम छ भने चाहिँ 2 नम्बरमा छ भने चाहिँ यहाँ अब 2 थिच्छौँ हामी, 2 अनि त्यसरी फेरि कमा, अनि एक्ज्याक्ट म्याचको लागि 0 थिच्छौँ र ब्र्याकेट क्लोज गरेर इन्टर गर्छौँ। ब्र्याकेट क्लोज इन्टर। हेर्नुहोस् त, यहाँ अघि यो 3 भएकोले चाहिँ यहाँ चाहिँ गोविन्द आयो। म तल झर्छु 1 नम्बरमा, हेर्नुहोस् त लालु चौधरी आयो। अब लालु चौधरी आयो। अब 2 मा आउँदा चाहिँ 2 गोविन्द हरि, हेरौँ त 2 मा हरि थियो थिएन, हेर्नुहोस् त हरि छ। त्यसै गरी 3 मा फेरि 3 मा गएँ, 3 मा गोविन्द छ छैन हेरौँ, गोविन्द पनि छ। लालु हरि गोविन्द, यसरी मार्कसिटमा चाहिँ अटो जेनेरेट गर्न सही छ। अब यहाँ जन्ममिति, यो जन्ममिति चाहिँ नभएको हुनाले मैले यसलाई डिलिट गरेँ। अथवा हामीले मार्कसिटमा जन्ममिति भन्ने कोलम राख्नु पर्थ्यो। जन्ममिति भन्ने कोलम राखेको थियो भने यहाँ जन्ममिति पनि देखिने थियो। जन्ममिति भन्ने कोलम नै नभएकोले चाहिँ अब यहाँ देखाउन सकिएन। अथवा यहाँ थपेर राख्न सक्छौँ। त्यसबाट अरू के चाहिन्छन् हेरौँ त। बुबाको नाम, यो बुबाको नाम पनि छैन, यसलाई पनि डिलिट गरेँ। आवश्यकता अनुसार हामीलाई के चाहिन्छ त्यो ल्याउन सकिन्छ। अब क्लास, अब यो चाहिँ एउटै क्लास भयो भने चाहिँ हामीले चाहिँ यहाँ क्लास 10 लेखिदिँदा पनि हुन्छ, अथवा यसलाई फर्मुला लाएर यताबाट तान्दा पनि हुन्छ।
जस्तो यसलाई तान्ने भएँ मैले तान्नको लागि बराबर बराबर अब यसलाई फेरि VLOOKUP भन्ने फर्मुला लाउँ VLOOKUP ल हुन त सबै क्लास 10 कै विद्यार्थी भएको हुनाले चाहिँ हामीले यहाँ 10 लेख्दिँदा पनि फरक पर्दैन तर म अटो जेनेरेट गर्न खोजे मैले VLOOKUP अब यसको लागि फेरि लुकअप भ्यालु भनेको यही रोल नम्बरलाई लिउँ यसलाई कन्फर्म गरौँ यहाँ चाहिँ म बिस्तारै गर्दैछु हुन त यसलाई कपी गरेर ल्याउँदा पनि हुन्छ है त जस्तै हाम्रो अघि यहाँ फर्मुला यहाँ गोविन्दमा लागिसकेको छ यसलाई चाहिँ कपी गर्दा पनि हुन्थ्यो मैले चाहिँ बिस्तारै गर्दैछु त्यसरी यसलाई कन्फर्म गरौँ कन्फर्म गर्नलाई F4 चाहिँ कमा अब यसलाई के को आधारमा ल्याउने कहाँबाट ल्याउने मार्कसिटमा छ मार्कसिटमा क्लिक गरेर यसलाई सेलेक्ट अल गर्ने फेरि यसलाई कन्फर्म गर्ने कन्फर्म ल फिक्स गरेँ मैले यसलाई र त्यसपछि फेरि कमा लगाइसकेपछि अब यो कति नम्बरमा पो छ यहाँ हेरौँ त यहाँ क्लास 1 2 3 मा छ त्यसकारण यहाँ 3 थिच्छौँ 3 कमा एक्ज्याक्ट म्याचको लागि 0 र अब यसलाई क्लोज गरेर इन्टर हेर्नुहोस् त यहाँ अब यहाँ 10 आयो यहाँ 10 आयो यसरी अब अन्य कुराहरू पनि यसै गरी ल्याउन सकिन्छ हिजोको तरिकाले हो भने चाहिँ हामीले कोड राख्ने बित्तिकै यहाँ विषय आउँथ्यो तर यहाँ चाहिँ आजकोमा चाहिँ हामीले त्यसरी कोड राखेको छैन त्यसकारण यी विषयहरू चाहिँ हामीले पहिले टाइप गर्नुपर्छ जस्तो क्लास 10 मा कुन कुन विषयहरू छन् त्यो चाहिँ टाइप गर्नुपर्छ यो म्याथमेटिक्स र अकाउन्टिङ छ यो चाहिँ अटो जेनेरेट हुँदैन तपाईले यहाँ चाहिँ म्याथमेटिक्स अथवा अकाउन्टिङ के हो लेख्नै पर्छ अब यतापट्टि आएर थ्योरी प्र्याक्टिकल भनेको छ अब हाम्रो प्र्याक्टिकल छैन त्यही भएर यो यसलाई चाहिँ मैले डिलिट गर्ने भएँ र डिलिट र यतापट्टिकोलाई चाहिँ जस्तो यतापट्टिको भनेको चाहिँ थ्योरीको चाहिँ हाम्रो ग्रेड त छ ग्रेड लेजरमा गएर हेरौँ थ्योरीको लागि चाहिँ यहाँ त ग्रेड छ इङ्ग्लिसको ग्रेड छ नेपाली म्याथमेटिक्स के छ होइन हो त्यसकारण यसलाई चाहिँ हामी ल्याउन सक्छौँ यसलाई ल्याउनको लागि फेरि यतै गएँ यो फर्मुलाले पनि मैले डिलिट गरेँ डिलिट अब सुरुमा नेपाली विषय छ हाम्रो चाहिँ के विषय छ विषय पनि मिल्नुपर्छ है विषय मिलेन भने त्यो अनुसार अप्ठ्यारो हुन्छ ग्रेड लेजरमा इङ्ग्लिस अगाडि रहेछ भनेपछि इङ्ग्लिस अगाडि नेपाली दोस्रोमा अब यसमा पनि त्यही गर्नु पर्यो इङ्ग्लिस अगाडि लेख्नु पर्यो नेपाली दोस्रोमा लेख्नु पर्यो कपी यसलाई पेस्ट गरेँ पेस्ट कन्ट्रोल भी अब यहाँ चाहिँ सुरुकोमा चाहिँ इङ्ग्लिस लेख्नु पर्ने भयो ओहो कन्ट्रोल जेड यहाँ चाहिँ इङ्ग्लिस लेखौँ इङ्ग्लिस इङ्ग्लिस लेखेँ अब यस पछाडि यहाँ चाहिँ थ्योरीमा कति कति मार्क्स आयो हाम्रो चाहिँ 100 मार्क्स उस सबै अब यसमा चाहिँ कति कति ग्रेड के ग्रेड आयो भन्ने कुरा यहाँ लेख्नु पर्ने भयो यसलाई पनि डिलिट गर्छु डिलिट ल अब यहाँ चाहिँ ल्याउनु पर्यो इज इक्वल टु सबै VLOOKUP को मात्रै काम छ यहाँ चाहिँ VLOOKUP यहाँ डबल क्लिक गर्छु VLOOKUP अब यसका लागि माथि हाम्रो लुकअप भ्यालु भनेको यहाँ हेर्नुहोस् त लुकअप भ्यालु भनेको यही हो यसलाई कन्फर्म गरौँ F4 कमा त्यस पछाडि अब यो अघिसम्म चाहिँ हामीले मार्कसिटबाट हेर्दै थियौँ अब मार्कसिटबाट होइन हामीलाई यहाँ के चाहियो ग्रेड चाहियो भने ग्रेड लेजरमा जाने ग्रेड पोइन्ट चाहियो भने चाहिँ ग्रेड पोइन्टमा जाने भनेपछि हामीलाई ग्रेड चाहियो अहिलेलाई ल ग्रेडमा गएर अब हेरौँ त कतिमा छ त इङ्ग्लिसको ग्रेड 1 नम्बर कोठामा 1 नम्बर कोलम 2 नम्बर कोलम 3 नम्बर कोलम 4 5औं कोलममा छ इङ्ग्लिसको ग्रेड भनेको 5औं कोलममा छ त्यही भएर हामी चाहिँ 5औं कोलममा यो 5औं कोलममा चाहिँ ग्रेड लेजरलाई मा गइसकेपछि अब यो सेलेक्सन गर्नुपर्छ पहिले ल सेलेक्सन गरिसकेपछि यसलाई चाहिँ कन्फर्म गर्छौँ फिक्स गर्छौँ त्यसपछि कमा अब 5औं नम्बरमा अघि नै भनिसकेँ मैले 5औं नम्बरमा छ यो 5 कमा ल
अब त्यसरी ब्र्याकेट बन्द गरौँ र इन्टर गरौँ इन्टर ल हेरौँ त बी प्लस आयो यो बी प्लस आयो एउटाले मात्रै पहिले चेक गरौँ यहाँ बी प्लस आयो अब यो बी प्लस आयो अब यसको आधारमा यसलाई नम्बर बढाइ हेरौँ 90 एकैछिन ग्रेड सिट यो तेस्रो विद्यार्थीको आधारमा हामी हेर्दैछौँ पहिलो विद्यार्थीमा जाउँ र पहिलो विद्यार्थी 90 ल्याउँदा चाहिँ ए प्लस भयो मार्कसिटमा हेरौँ यहाँ घटाइ हेरौँ यसको सट्टामा 70 राखौँ अब यहाँ घट्छ घट्दैन 70 राख्दा चाहिँ अब ग्रेड सिटमा गएर हेरौँ ल बी प्लस आयो यसरी घट्छ अब यही कुरालाई चाहिँ बारम्बार लेख्नु पर्ने भएको हुनाले चाहिँ यहाँ तनाव हुने भयो त्यसकारण यसलाई कपी गर्नुपर्ने हुन्छ कपी सबै सेलमा गएर कपी गर्नुपर्ने हुन्छ र पनि हाम्रो चाहिँ समस्या जिउका तिउ नै रहन्छ यहाँ हेर्नुहोस् त यहाँ जिउका तिउ रहन्छ भनेको चाहिँ यहाँ 5 छ अर्कोमा यहाँ ड्र्याग गर्दा 6 लेख्नुपर्छ अर्कोमा ड्र्याग गर्दा 7 लेख्नुपर्छ यो समस्या हुने भएको हुनाले चाहिँ यसलाई हिजोको फर्मुला रो लेखेर चाहिँ -5 गरेर गर्दा पनि हुन्छ हेर्नुहोस् है यहाँनिर चाहिँ मैले क्लिक गरेको छु अब यो यहाँ क्लिक गरिसकेपछि अथवा क्लिक गरिसकेपछि यसलाई गरौँ त केमा छ यो अहिले रो 13 मा छ यो रो 13 मा छ हामीलाई चाहिएको छ यहाँ 5 भने चाहिँ 13 मा कति घटाउँदा 5 हुन्छ त्यो सूत्र यहाँ लाउँदा यो चाहिँ हामीले अटो जेनेरेट हुन्छ है त अब यसै गरी सजिलो भयो भने यसै गर्नु होला होइन भने यसलाई अटो जेनेरेट पनि गर्न सकिन्छ हेरौँ अटो जेनेरेट गरी हेरौँ यसको सट्टामा मैले रो लेख्ने भएँ ROW रो ब्र्याकेट बन्द ब्र्याकेट सुरु ब्र्याकेट बन्द अब अघि मैले के भनेको थिएँ यो हामीलाई चाहिँ 5 चाहिएको छ यो 5 चाहिएको छ त्यसकारण यो 13 बाट 8 घटाउँदा -8 घटाउँदा अब चाहिँ अटो जेनेरेट हुन्छ हेर्नु नि हामीसँग 7 मिनेट टाइम रहेको कारणले इनबक्समा हाजिरी छोडिसकेको छ सर मैले थाहा पाउनु भएको छैन भने जानकारीका लागि इनबक्समा हाजिरी छोडेको छ यसरी तानौं सबैमा हामीले ग्रेड पायौं र यो ग्रेड पायौं अब यसैलाई कपी गरेर पर लैजाउँ कन्ट्रोल सी यो प्र्याक्टिकल नम्बर नभएकोले फाइनल ग्रेडमा पनि त्यही नै हुने भयो कन्ट्रोल भी र अब यो ग्रेड पोइन्ट चाहिँ चेन्ज गर्नुपर्ने भयो अब ग्रेड पोइन्ट त यो होइन यसलाई पनि मैले डिलिट गरेँ डिलिट अब यो ग्रेड पोइन्ट चाहिँ फेरि फर्मुला लाउँ बराबर VLOOKUP ट्याब गरेँ मैले ट्याब गरिसकेपछि यसलाई पनि हाम्रो रोल नम्बरको आधारमै हेर्ने हो रोल नम्बर यहाँ छ 1 यसलाई क्लिक गरेँ क्लिक गरिसकेपछि यसलाई कन्फर्म गरौँ कन्फर्म त्यसपछि कमा अब यो भनेको हाम्रो ग्रेड पोइन्टबाट आउने भएको हुनाले ग्रेड पोइन्ट लेजरबाट आउने भएको ग्रेड पोइन्टमा र जिपिए यहाँ छ हामीले जिपिए देखिरहेका छौँ भने यतापट्टि चाहिँ ग्रेड पोइन्टहरु छन् अब इंग्लिशको ग्रेड पोइन्ट चाहिएको हुनाले ग्रेड पोइन्ट अब यो यसलाई पहिले हामी के गर्छौं सिलेक्सन गर्छौं र त्यसपछि यसलाई कन्फर्म पनि गर्छौं कन्फर्म गरिसकेपछि फेरि कमा र अब यो इंग्लिशको पनि 5 मै छ यहाँ चाहिँ पहिलो दोस्रो तेस्रो चौथो पाँचौं कोलममा छ हामीलाई यहाँ त 5 चाहिएको हो लेख्न त्यसकारण यहाँ 5 लेखेरौं 5 कमा एक्ज्याक्ट म्याचको लागि 0 र क्लोज ब्र्याकेट क्लोज गरेर यसलाई इन्टर गरौँ र यहाँ एउटा जिपी आयो अब यसलाई चेक गरौँ मिलेन ग्रेड पोइन्टमा इंग्लिशमा 2.8 हेरौँ यहाँ 2.8 छ यहाँ 2.8 आयो र ग्रेड सिटबाट पनि 2.8 नै आयो अब यसैलाई अटो जेनेरेट गर्नलाई तल सार्नको लागि हामीले यहाँ अघि फर्मुलामा अलिकति चेन्ज गर्नुपर्छ यो हेरौँ 13औं कोलममा छ यो चाहिँ के अरे 13औं रोमा छ 13औं रोमा छ तर हामीलाई यहाँ कति चाहिएको छ बीचमा 5 चाहिएको छ भने अघि जस्तै यहाँ चाहिँ रोलाई काटौं र यसलाई काटौं र यसमा रो लेखौं रो ब्र्याकेट ओपन ब्र्याकेट क्लोज -8 र अब इन्टर गरौँ इन्टर र यसैलाई ड्र्याग गरौँ तलसम्म
इन्टर यसलाई ड्र्याग गरौँ। अन्य विषयहरूको पनि ग्रेड पोइन्ट प्राप्त हुनेछ। ल तर यो चाहिँ अझै पनि यो जिपिए लास्टमा ग्रेड पोइन्ट एभरेज भनेको छ। यो जिपिए त यसको आधारमा छैन। हेर्नुहोस् यहीँबाट हेर्न सकिन्छ। यो अन्यत्र कतैबाट ल्याएको छ मैले। यसलाई पनि मैले डिलिट गरेँ र यसको लागि फेरि फर्मुला लाउने भएँ इज इक्वल टु VLOOKUP ट्याब गरेँ। अब यसको लागि हामीले फेरि यही रोल नम्बरलाई क्लिक गर्नेछौँ र यसलाई कन्फर्म गर्नेछौँ, फिक्स गर्नेछौँ, कमा र अब यो जिपिए भनेको फेरि ग्रेड पोइन्टमै जानु पर्यो। ग्रेड पोइन्ट लेजरमा जिपिए भनेको यो हो। यो भनेको कति कोठामा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13मा भएकोले चाहिँ अब हामी यसलाई चाहिँ पहिले सेलेक्सन गरेर यसलाई कन्फर्म गरौँ र अब 13 लेख्छौँ यहाँ कमा 13 त्यसरी कमा फेरि र एक्ज्याक्ट म्याचको लागि 0 र ब्र्याकेट बन्द गरेर इन्टर गर्छौँ। इन्टर गरिसकेपछि 3.35 आयो। चेक गरौँ 3.35 हो कि होइन हेरौँ त 3.35। अर्को दोस्रो विद्यार्थीको 3.33। दोस्रो विद्यार्थीको लागि हेर्ने हो भने यहाँबाट हेरौँ दोस्रो विद्यार्थी 3.3 हो कि होइन। हरि भन्ने विद्यार्थीको 3.3 यसरी अटो जेनेरेट हुन्छ। अब जति विद्यार्थी थपे पनि हामीलाई कुनै समस्या छैन, यो अटो जेनेरेट भइरहन्छ। र यति भन्दै आजको सम्पूर्ण सहजीकरण यहाँ समाप्त भएको जानकारी गराउँदछु र आवश्यक परे यो फाइल चाहिँ म साथीहरुमा शेयर गर्न चाहन्छु। धन्यवाद। धन्यवाद लालु सर। म यो शेयर गर्न चाहन्छु। पहिले सेभ गरौँ, फेरि डाउनलोड गर्नु होला है। यो म साथीहरुलाई राख्दिन्छु, अध्ययन गर्नु होला। यो अघिको फाइलमा छैन सर, यो चाहिँ छैन, भर्खर अहिले गरेको हो नि त, अघिको फाइलमा छैन। ल हुन्छ हुन्छ सर। त्यसैमा रिप्लेस गरेर गर्नु न हुन्छ, त्यो अघिकोलाई रिप्लेस गर्नु हुन्छ। डाउनलोड गरेर रिप्लेस गर्नु होला है। अहिलेको फाइलमा त हामीले गरेका थिएनौँ नि त, लिङ्क गरेका थिएन तँसँग, ग्रेड सिटसँग। ल 1 मिनट बाँकी रह्यो, भएन आज भएन भने भोलि पनि राखिदिउँला। अध्ययन गर्नु होला र आवश्यकता अनुसार प्रयोग गर्नु होला। ल सम्पूर्ण सर म्यामहरुमा गुड नाइट भन्ने बेला भयो। 1 मिनट छ हामीसँग। ल सबै सरहरुमा गुड नाइट, धेरै धेरै धन्यवाद। डाउनलोड भयो? भयो सर, भयो, सेभ पनि गरी। रात्रि सर सरहरुमा, आदरणीय प्रशिक्षक गुरुहरुमा गुड नाइट। र यो यसमा चाहिँ तपाईहरुले चाहिँ अझै 10-20 जना विद्यार्थी थप्दै हेर्नु होला है, त्यो कतिको अटो जेनेरेट हुन्छ हुँदैन। लालु सर, मलाई अस्तिको त 1300 मा राख्यौं नि, 1300 खालकोमा, त्यो चाहिँ मेरो अस्तिको भकै छैन कि, भोलि यसो अलिकति हैन सबभन्दा बढी चाहिने भनेको चाहिँ त्यो कोलम इन्डेक्स राखेर नै हो कि एकै ठाउँ जोडिएर आएको छ भने आजको तरिका चाहिँ